अलिकति अब मोस्टली अब हामी बायोलोजिकल ब्याकग्राउन्डबाटै आउँछौँ है. अन्त चाहिँ एट सम पोइन्ट प्रोग्रामिङ भनेपछि मेनी पिपल दे आर स्केयर्ड के. Welcome to Science Kakura podcast. Today our guest is Dr. Reagon Karki. He's a close friend and a mentor to me. We recorded this podcast beginning of last year before he defended his PhD. Quick update, he has successfully defended his PhD and is currently working at Fraunhofer Institute in Hamburg as a data manager. सुरुमा जस हामीले सधैँ हजुरको जस एजुकेसनल र रिसर्च ब्याकग्राउन्ड थोरै एकचोटि हजुरले नै एक्सप्लेन गरिदिनु न कसरी यहाँ पुग्नुभयो यो पोइन्टमा. अब मैले सुरुमा कहाँबाट सुरु गर्दा भन्दाखेरि आई थिङ्क ब्याचलरदेखि नै सुरु गर्नु पर्ला है. मलाई यस्तो थियो क्या, मेरो फ्यामिलीमा चाहिँ नि सबैजना प्रायः मेडिकल लाइनमै हुनुहुन्थ्यो. मेरो बुवा चाहिँ नि सिनियर हेल्थ असिस्टेन्ट हुनुहुन्थ्यो, अनि रिटायर हुनुभयो चाहिँ नि स्वास्थ्य अधिकृत भएर रिटायर भयो होइन. अनि त्यसपछि प्रोब्ली मेरो ड्याडीको चाहिँ नि कालीमटीमा फर्स्ट क्लिनिक र फार्मेसी थियो कि. अनि अफकोर्स द्याट वाज फार्मेसी वाज आवर फ्यामिली बिजनेस. अनि म चाहिँ नि फार्मेसीमा बिहान बेलुका चाहिँ नि खोल्ने बन्द गर्ने होइन, सफा गर्ने होइन, धुपचुप बाल्ने काम गर्थेँ. मेरो जबै त्यो थियो बेसिकली स्कुल टाइममा. अनि फार्मेसीमा बस्दाखेरि आई वाज रियली इन्ट्रेस्टेड टु नो द केमिकल नेम्स अफ द ड्रग्स के. अनि म एकदम इन्ट्रेस्ट लाग्थ्यो. अनि आई थट लाइक इट्स प्रिटी इन्ट्रेस्टिङ. अनि डक्टरै बन्न चाहिँ मेरो मनमा कहिले नि थिएन. बट औषधले कसरी काम गर्छ, औषधि कसरी बनाउँछ त्यस्तोमा चाहिँ अलिक इन्ट्रेस्ट थियो है सानो बेलादेखि. अनि त्यही अब प्लस टू सकायो, प्लस टूमा साइन्स लिएको. अनि त्यही एमबिबिएस गर्नु मन थिएन. बट मलाई चाहिँ नि हुन्छ नि माइक्रोबायोलोजी भन्दा नि अलिकति भन्दा अनि अलिकति टफ भनौँ न, अथवा माइक्रोबायोलोजी आई थिङ्क इट्स जस्ट द बेसिक्स होइन. त्योभन्दा नि अलिकति माथि के गर्न मिल्छ यसो बुझ्दाखेरि चाहिँ नि बायोटेक्नोलोजी थियो एउटा. अनि विच वाज अल्सो लाइक इमर्जिङ होइन, ब्याक देन स्टिल इमर्जिङ है. अनि नेपालमा प्रब्लम के थियो भन्दाखेरि त्यति बेला केयुले मात्र अफर गर्थ्यो कि होइन. अनि केयुमा आई थिङ्क दे आर लाइक 24 सिट्स अलरेडी हुन्छ नि इन्ट्रान्स सकेर. अब आई डिडन्ट ह्याभ चान्स होइन. अनि म यत्तिकै बस्दाखेरि चाहिँ नि मेरो एउटा मिल्ने प्लस टूको साथीले चाहिँ नि उसको इन्ट्रेस्ट पनि मेरो जस्तै थियो. अनि उसले इन्डिया जाम, राम्रो युनिभर्सिटी छ, अनि इन्डियामा पढौँ भनेको थियो. अनि मैले अनि उसको ड्याडीलाई भेटाएँ मेरो ड्याडीसँग. अनि त्यसपछि दुईजनाले कुरा गर्नुभयो. अनि त्यसपछि चाहिँ नि 2006मा चाहिँ नि इन्डियामा चाहिँ नि बायोटेक्नोलोजी गऱ्यो 4 years होइन. अनि बायोटेक्नोलोजी त बेसिकली इन्जिनियरिङ नै थियो. त्यसपछि नेपाल आयो. नेपालमा स्टिल त मास्टर्स गर्न मन थियो नेपालै बसेर. बट केयुमा मास्टर्स बुझ्दाखेरि आई थिङ्क दे आर लाइक ओन्ली 4 इन्टेक्स के. त्यो एकदम लाइक अनबिलिभेबल है, जस्ट 4 इन्टेक्स. अनि त्यसपछि अर्को एउटा फुड टेक्नोलोजी थियो, किनकि बायोटेक पढ्दाखेरि अलिकति फुड टेक्नोलोजी नि पढेको थियौँ हामीले. तर फुडमा त्यति इन्ट्रेस्ट थिएन. अनि एट द एन्ड नेपाल बाहिरै जाने जस्तो सिचुएसन थियो. अनि अफकोर्स अब युएसतिर एडुकेसन फीहरू अलिक महँगो हुने आई वाज अवेर अफ द्याट है. अनि जर्मनीमा मेरो सिनियरहरू नै आइसक्नु भएको थियो. अनि दे वर लाइक डुइङ प्रिटी गुड. अनि बुझ्दाखेरि उहाँहरूले युनिको नामहरू दिनुभयो. अनि अप्लाई आफै गरेँ मैले. अनि त्यसपछि 2012मा चाहिँ नि युनिभर्सिटी अफ बर्नमा लाइफ साइन्स इन्फर्मेटिक्सको मास्टर्स गर्न आएँ म. त्यसपछि 2012देखि 14सम्म मास्टर्स गरेँ. 15मा 1 yearसम्म चाहिँ नि मैले मास्टर थिसिस गरेकै डिपार्टमेन्टमा चाहिँ नि मैले एउटा रिसर्च असिस्टेन्टको रूपमा काम गरेँ होइन, अलमोस्ट 9 months 10 months. अनि त्यो बिट्विन चाहिँ नि एउटा नयाँ प्रोजेक्ट आयो. अनि मेरो बसले अथवा मेरो प्रोफेसरले चाहिँ नि ही अफर्ड मी पिएचडी आफ्टर द्याट. अनि अब मेरो मेन रिसर्च चाहिँ नि अब भनौँ न मास्टर्स थिसिसदेखि नै बल्ल सुरु भयो भन्छु म. अनि 2015को एन्डदेखि 2000को अब 2020को अक्टोबरमा बुझाएँ मैले. 5 years हो. बिचमा 2018मा चाहिँ नि मेरो पर्सनल रिजनले गर्दाखेरि 1 वर्ष जस्तो मैले पिएचडीको कामहरू गर्नु पाएन. बट 4 years जस्तोमा चाहिँ नि अब पिएचडी लास्टमा अब सकिन लाग्यो भनौँ न. आइम जस्ट 1 week away फ्रम डिफेन्डिङ माई पिएचडी. has been a long journey भन्छु यार म होइन.
त्यही त मैले अस्ति मेरो एउटा साथसँग कुरा गरेको थिएँ अब हामीले ब्याचलर सकाएको 11 years भइसकेको छैन अब त्यति बेला आई डोन्ट रिमेम्बर लाइक यो 11 yearsमा कति कुरा भइसक्यो क्या अनि लाइक सो मच टु ग्राब अथवा लाइक अथवा थिङ्क अफ के सो मच चेन्ज त्यही हुन्छ त्यही त नि एकदम इन्ट्रेस्टिङ जस्ट लाइक होइन यस्तो ब्रो सबैको जर्नी यस्तै हो आई थिङ्क देयर इज लाइक सम पोइन्ट होइन द्याट्स मोर डिसिसिभ होइन अनि आई थिङ्क अब हामी यङ हुँदाखेरि वी वुड हेभ नेभर थट ओके भोलिबारी के भन्ने होइन अफकोर्स लाइक अब हाम्रो नेपाली सोसाइटीमा हुन्छ नि अब ठुलो भएपछि डक्टर इन्जिनियर पाइलट द्याट्स स्टिल द स्टिगमा होइन बट वी डोन्ट एन्ड अप लाइक बिङ लाइक दोज पिपल के अब अनि True. It's fine, but it's an interesting journey for all of us, right? दाइको अनि पिएचडी प्रोजेक्टको बारेमा भनिदिनुहोस् न अब दाइको समरीमा होइन मेन एमहरू के थियो समरीमा भन्नुपर्दाखेरि मैले एकदम अप्पर लेभल हुन्छ नि जेनरल लेभलमा भन्नुपर्दा चाहिँ नि त्यो हाम्रो साइन्समा चाहिँ नि अब बेसिकली एउटा डेटा वर्ल्ड हुन्छ अनि अर्को चाहिँ नलेज वर्ल्ड हुन्छ होइन डेटामा चाहिँ नि अब पेसेन्ट लेभल डेटाहरू हाई थ्रुपुट टेक्नोलोजीको आउटपुट्सहरू हुन्छ होइन अनि अर्को साइडमा चाहिँ नि जुन चाहिँ नि अब साइन्टिफिक जर्नल्स अथवा पब्लिकेसन्स प्याटर्न्सहरू हुन्छ नि जुन चाहिँ नि एज जर्नल पेपर्स पब्लिस हुन्छ अनि त्यसलाई चाहिँ नि हामी बेसिकली नलेज वर्ल्ड भन्छौँ होइन अनि मेरो पिएचडीमा चाहिँ नि दुईवटा डिफ्रेन्ट वर्ड्सको चाहिँ नि एउटा स्विफ्ट कम्युनिकेसन इनेबल गरेर चाहिँ नि हुन्छ नि रिसर्च अथवा फर्दर न्यू डिस्कभरिजलाई चाहिँ नि हामीले स्पिड अप गर्ने अथवा त्यो दुईवटा वर्डलाई चाहिँ नि इच अदरलाई कम्प्लिमेन्ट गर्ने टाइपको प्रोजेक्ट्सहरू थियो मेरो पिएचडीमा अनि अब स्पेसिफिकली चाहिँ नि मेरो चाहिँ नि अल्जाइमर्स डिजिज र टाइप 2 डायबिटिजको कोमोर्बिडिटी भन्छ जुन चाहिँ नि लाइक साइमल्टेनियस अकरेन्स अफ दिज टु डिजिजेस अनि बेसिकली it's there for like a while that these two diseases are associated होइन but अब molecular level मा अथवा mechanistic level मा चाहिँ नि we do not know still so much about these diseases क्या अनि मेरो basically PhD चाहिँ नि डेटा र नलेज युज गरेर चाहिँ नि to find अथवा unravel mechanistic insights between Alzheimer's and type 2 diabetes comorbidity भन्छु म अन्त हजुरले जस्ट यो क्वेसन लाइक हुन्छ नि एप्रोच गर्न लाइक कुन चाहिँ लाइक स्टडी डिजाइनको एप्रोच चाहिँ के हुन्छ बेसिकली स्टडी डिजाइन चाहिँ नि अब हाम्रो यो जुन नलेजको कुरा गरेँ नि होइन नलेज चाहिँ नि अब आई थिङ्क all the people who are in science they definitely know about medline होइन रिसर्चमा लागेको medline pubmedहरू मेरो नलेज हाम्रो नलेजको सोर्स भनेको चाहिँ नि पबमेडै हुन्छ पबमेडबाट चाहिँ नि हामीले एउटा डिजिजको किवर्ड सर्च गरेर चाहिँ नि विथ बेसिकली के अरे एक्सट्र्याक्ट अल द डकुमेन्ट्स अनि त्यो डकुमेन्ट्सबाट अब त्यहाँ लाइक सेभरल फिल्टरिङ प्रोसेसेस होइन त्यसबाट चाहिँ नि हामीले मोस्ट इम्पोर्टेन्ट डकुमेन्ट्स आइडेन्टिफाई गरेर चाहिँ नि त्यो पबमेड आर्टिकल्सलाई चाहिँ हामीले चाहिँ नि एउटा फर्मलाइज रूपमा चाहिँ नि नलेज एक्सट्र्याक्ट गर्छौँ किनकि जति पनि पब्लिस लिटरेचर छ दे आर लाइक नेचुरल ल्याङ्ग्वेजमा छ नि त होइन त्यसलाई अनि त्यसलाई चाहिँ नि कम्प्युटरले रिड गर्न सक्दैन अनि आजकल वी हेभ सिस्टम्स द्याट read such information होइन अनि इभन लाइक सिस्टम्स के अरे कम्प्युटर बेस्ड अप्रोचमा चाहिँ नि त्यस्तो नलेजलाई चाहिँ नि कम्प्युटर्स क्यान प्रोसेस कि अनि हामीले चाहिँ नि त्यही भएर एउटा फर्मलाइज नलेज क्रिएट गर्छौँ विच वी कल लाइक बायोलोजिकल नेटवर्क अनि त्यो बायोलोजिकल नेटवर्कलाई चाहिँ हामीले हाम्रो ल्याङ्ग्वेज हाम्रो फिल्डमा चाहिँ वी कल देम नलेज एसेम्बली के बिकज इट्स लाइक बिट्स एन्ड पिसेस अफ नलेज होइन वी कम्पाइल अल अफ देम टुगेदर टु बिल्ड अ बिग नलेज एसेम्बली अनि त्यो चाहिँ नि अब नलेज फिल्डमा नलेज साइड अफ द थिङ्समा भयो होइन अनि त्यसपछि अर्को डेटा साइडमा चाहिँ नि बेसिकली मेरो मेथोडोलोजी भनेको चाहिँ नि पब्लिकली अभाइलेबल डेटा बेसेसबाट चाहिँ नि डेटाहरू डाउनलोड गर्ने अनि त्यसपछि प्रि प्रोसेसिङ गर्ने नर्मलाइजेसन गर्ने अनि रेडी टु एनालाइज त्यही अनि हजुरले यो पहिला नलेज साइड चाहिँ स्पेसिफिक कुराहरू डेटा साइडको चाहिँ कुराहरूलाई है हजुरले भन्नुभएको थियो नि होइन यो लाइक ओपन सोर्स बट नट ओपन सोर्स लाइक ओपनली एभाइलेबल डेटा यो चाहिँ कहाँबाट एभाइलेबल हुनुहुन्छ ए नर्मली चाहिँ नि यस्तो छ अब वर्ल्ड वाइडै आई थिङ्क दे आर लाइक ओन्ली 2 मेजर बायो पोर्टल्स है एउटा युएसको एनआइएचको भयो जुन चाहिँ नि हामीले एनसिबिआई भन्छौँ
अनि त्यसपछि अर्को चाहिँ नि युरोपको EMBL EBI को अर्को एउटा पोर्टल छ अनि दे हेभ बेसिकली मेन्टेन देयर databases for like all the biological entities के हैन you talk about gene protein हैन sequencing data चाहिने हो कि SNP data चाहिने हो कि हैन disease related data चाहिने हो कि they have like individual databases inside this big major portal अनि त्यहाँबाट चाहिँ नि मैले बेसिकली डेटाहरु फेच गर्छु अनि त्यो डेटा चाहिँ युजुअली चाहिँ खाली क्रस सेक्सनल खालको मात्र डेटा हुन्छ कि त्यो लongitudinal स्टडीको डेटा पाउँछ अब अल्जाइमर्सको कुरा गर्दा चाहिँ नि इट्स अ प्रोग्रेसिभ डिसअर्डर हैन त्यही भएर इट्स मोस्टली longitudinal but अब certain data are like still just measure one time जस्तै कि डेमोग्राफिक्स हैन अब आफ्नो हुन्छ नि एजहरु अनि त्यसपछि अरु इथनिसिटीहरु हैन अनि त्यसपछि डायग्नोज डिजिजहरु अनि त्यस्तै गरी अरु तिम्रो SNP data genetic variants भनौं न I think you only measure it once but अब अल्जाइमर्सको कुरा गर्दा फेरि त्यो पेशेन्ट्सहरुको कग्निसन चाहिँ ओभर टाइम चेन्ज भइरहेको हुन्छ हैन अनि जुन यो कग्निटिभ असेसमेन्ट हुन्छ इनहरु चाहिँ नि मोस्टली longitudinal हुन्छ अनि अरु चाहिँ नि अब जुन बायोमार्कर्सहरु हुन्छ जुन अल्जाइमर्सको कुरा गर्दा फेरि चाहिँ नि एग्रिगेसन अफ बीटा अमाइलोइड पेप्टाइड्स हुन्छ त्यो पनि ओभर टाइम चाहिँ इन्क्रिजै भइरहेको हुन्छ त्यही भएर अब इट्स अ मिक्सचर अफ बोथ हुन्छ नि क्रस सेक्सनल डेटा एन्ड longitudinal डेटा सबै डेटाहरुको एक्युमुलेसन भयो है हजुरकोमा त्यो ट्रान्सक्रिप्टोमिक डेटाहरु प्रोटियोमिक्स डेटाहरु पनि मैले मजाले चलाए त्यो पनि मेरो PhD को आई थिंक फर इच पेपर आई डिड है ओमिक्स डेटा चाहिँ नि भनौं न ट्रान्सक्रिप्टोमिक्स प्रोटियोमिक्स मैले युज चाहिँ मजाले गरे त्यो पनि हजुरको फिल्ड चाहिँ सिस्टम बायोलोजी भयो हैन दाइ मेन चाहिँ नि एउटा चाहिँ यो सिस्टम्स बायोलोजी अप्रोच भन्छौं हामी हैन जुन चाहिँ नि अब जुन यो क्लासिकल बायोलोजी थियो नि दैट वान जीन वान डिजिज अथवा एउटा एकदम एउटा जीन पोइन्ट अफ भ्यू चाहिँ नि डिजिज हेर्ने भन्दा पनि सिस्टम्स बायोलोजी चाहिँ नि लेट्स लुक एट डिजिज एज अ होल सिस्टम हैन अनि that also brings the concept of using mathematics हैन computer science and biology together and त्यही भएर चाहिँ नि they call it systems biology बेसिकली मेरो अप्रोच चाहिँ नि त्यही थियो अनि मेरो फिल्ड पनि मोर सिस्टम्स बायोलोजीको एप्लिकेशन्स तिर छ भन्छु म चाहिँ नि त्यो अलिकति रेलेभेन्ट पनि छ नि हैन अलिकति डेटाको एबन्डेन्स इरा जस्तो भनौं न डेटाको एजमा चाहिँ सबै डेटाहरुलाई इन्कर्पोरेट गरेर होलिस्टिक वेमा बायोलोजीलाई हेर्ने र बायोलोजीलाई इन्टरप्रेट गर्ने भने टाइम रिलेभेन्ट फिल्ड जस्तो लाग्छ के मलाई चाहिँ सिस्टम बायोलोजी एक्ज्याक्टली त्यही त it's like अझै लास्ट भनौं न अब 10 इयर्स अगाडिसम्म नि केही थिएन लास्ट 5 इयर्स देखि हैन मैले यो मेरो PhD को स्लाइडमा नि एउटा स्लाइड बनाएको छु के सिस्टम्स बायोलोजी अप्रोचेस चाहिँ नि कतिको पपुलर हुँदैछ भनेर हैन अनि इट स्टार्टेड 30 इयर्स अगो हाम्रो यो त्यो द ह्युमन जिनोम प्रोजेक्ट देखि हैन 1991 मा अनि back then 1991 मा they had only 1400 articles about systems biology हैन अनि coming to 2020 there are like 19,000 documents in one single year के हैन अनि अझै लास्ट 5 इयर्स मा त इट्स लाइक 18,000 अनि 20 मा चाहिँ 19,000 आर्टिकल्स हरु छ systems biology मा and it's getting like more popular हैन not just because it's a hype but there's like more potential and opportunities exactly for like data science मा चाहिँ एक्ज्याक्टली हजुरले त्यही त्यो सिस्टम बायोलोजी भन्दाखेरि नि यो लाइक नलेज स्पेस भन्नुभएको थियो नि हैन डिजिजलाई चाहिँ नट लुकिङ एज कज एन्ड इफेक्ट मोर लाइक हुन्छ नि त्यसलाई अलिकति निटिग्रिटी कुरा बुझ्नलाई चाहिँ लाइक नलेज स्पेसको इम्पोर्टेन्स चाहिँ के हुन सक्छ दाइ नलेज बेस चाहिँ नि कस्तो छ भन्दाखेरि अब यो डेटा साइडबाट हामीले कुराहरु हेर्ने हो भने हैन अब यु हेभ पेशेन्ट्स एट हस्पिटल अनि अल्जाइमर्स डिजिजै छ भनौं हैन अनि उनीहरुको चाहिँ नि अब जिनहरु म्युटेसनहरु हेर्दा फेरि सर्टेन जिनमा चाहिँ दे हेभ लट अफ म्युटेसन हैन अथवा कुनै एउटा नयाँ बायोमार्कर आइडेन्टिफाई गर्छ हैन बट अब यो चाहिँ नि कस्तो हुन्छ नि यो जिनोमिक लेभल र जिन लेभलबाट चाहिँ डाइरेक्ट डिजिज लेभलमा उनीहरुको एसोसिएसन हुन्छ के तर अब हुन्छ नि अब जुन त्यो कुनै गिभन म्युटेसन अथवा जिनले चाहिँ नि
अपस्ट्रिम बायोलोजिकल प्रोसेस र पाथवेलाई चाहिँ कसरी इन्फ्लुएन्स गर्छ अथवा कसरी इम्पेयर गरेर चाहिँ नि डिजिज ट्रेट्सहरू चाहिँ नि उसले लिड गर्छ त्यस्तो कुरा चाहिँ नि वी आर स्टिल लाइक सर्चिङ फर के अनि सिस्टम्स बायोलोजी अप्रोचले चाहिँ नि बेसिकली यस्तो क्वेसनहरू अथवा यस्तो जुन भोइड्सहरू छ नि ग्याप्सहरू त्यसलाई चाहिँ नि रिड्युस गराउँछ कि दाइले अनि COVID-19 को पनि प्रोजेक्ट गर्नुभएको रहेछ मैले दाइको त्यो वेबसाइटमा गएर नलेज ग्राफहरू चाहिँ हेरेको थिएँ है त्यो नलेज ग्राफको बारेमा मलाई अलिकति क्युरियोसिटी जाग्यो के भन्छ त अब हजुरहरूले त्यही डेटाबेसहरूबाट डेटा अब माइनिङ गर्नुहुन्छ त्यसपछि त्यसलाई चाहिँ एज सिम्पल एज पोसिबल इन द फर्म अफ नेटवर्क भनौँ न नलेज ग्राफमा चाहिँ त्यसलाई डिप्लोय गर्नुहुन्छ अझ प्रेजेन्ट गर्नुहुन्छ त्यो चाहिँ हाम्रो कन्टिन्युस डिप्लोयमेन्ट जस्तो कन्टिन्युसली अपडेट भइरहेको छ कि के छ त त्यो आफूले म्यानुअली अपडेट गरेर राख्नुपर्ने हो सो बेसिकली मैले भन्नुपर्दा यो जुन नलेज एसेम्ब्लीको कुरा गरेँ नि मैले इट्स अल ह्युमन एफोर्ट है किनकि बेसिकली वी कल इट क्युरेसन होइन अनि क्युरेसन भनेपछि इट्स अल म्यानुअल एफोर्ट अनि देयर लाइक लट अफ पिपल इन्भल्भ इन doing this curation task that gives you a disease model at the end होइन अनि जुन आफूले कोभिडको कुरा गर्नुभयो नि त्यो चाहिँ नि इट्स द सेम मेथोडोलोजी फर एभ्री अदर डिजिज के मेरो डिपार्टमेन्टमा बिकज जुन मैले पबमेडमा भएको आर्टिकल्सबाट चाहिँ नि नलेज एक्सट्र्याक्ट गर्ने भने नि होइन इट्स जस्ट द्याट द डिजिज नेम इज डिफरेन्ट बट द नलेज एक्सट्र्याक्सन प्रोसेस चाहिँ नि इट्स बेसिकली द सेम फर अल द डिजिजेस अनि हामीले बेसिकली चाहिँ नि के हामीले कस्तो इन्फर्मेसन चाहिँ नि नलेज चाहिँ नि यो लिटरेचरबाट निकाल्छौँ भन्दा चाहिँ नि अमनले अहिले मेन्सन गर्छ कज एन्ड इफेक्ट के होइन इट्स नट जस्ट प्रोटिन ए associates with protein B or protein A binds with protein B होइन त्यो बाइन्ड भएर चाहिँ फर्दर के गर्छ त होइन त्यस्तो इन्फर्मेसन चाहिँ नि हामीले चाहिँ नि नलेज मा चाहिँ हाम्रो नलेज एसेम्ब्लीमा चाहिँ इन्टिग्रेट गर्छौँ त्यो मात्र होइन कि इट्स त्यसमा अरू पनि उहरू आउँछ अफ जुन प्रोटिन मोडिफिकेसन्सहरूको कुरा इपिजेनेटिक्सको कुराहरू होइन अनि त्यसपछि स्निपले चाहिँ कुन स्निपले चाहिँ नि कुन जिनलाई चाहिँ नि कुन जिनको एक्सप्रेसन चाहिँ नि रेगुलेट गर्छ कन्ट्रोल गर्छ यस्तो इन्फर्मेसनहरू चाहिँ नि हामीले सुरुमा अकुमुलेट गर्छौँ होइन यो अकुमुलेटिङ फेज चाहिँ नि इट्स लाइक अ टेडियस टास्क होइन अनि अब जुन अहिले अमनले मेथोडोलोजीको कुरा सोधेको थियो नि मलाई अनि यो मेथोडोलोजीमा चाहिँ नि फर सम मन्थ्स होइन अनि हामीले चाहिँ यो इन्फर्मेसन एक्सट्र्याक्ट मात्र गरिरहन्छौँ कि अनि बिफोर वी स्टार्ट आवर एनालाइसिस हुन्छ नि 5 to 6 months चाहिँ नि त्यो नलेज एसेम्ब्लीमा कन्टिन्युसली पिपल आर लाइक एडिङ कि होइन त्यसको एउटा नेटवर्क बनाउँदा ठुलो नेटवर्क भएर अब सेचुरेसन पोइन्टमा पुग्यो अथवा ल अब चाहिँ नि आई थिङ्क इट्स इनफ एक्सट्र्याक्टिङ नलेज भन्ने पोइन्टमा पुगेपछि चाहिँ नि बल्ल चाहिँ नि नलेज एसेम्ब्लीभित्र चाहिँ नि वी आस्क लाइक साइन्टिफिक क्वेरिज एज लाइक कुनै गिभन दुईटा जिनको कनेक्सन छ कि छैन अथवा सर्टेस्ट रुट फ्रम वान जिन टु द अदर जिन अथवा जिन टु द डिजिज त्यस्तो चाहिँ नि यु क्यान आस्क द नलेज एसेम्ब्ली एट द एन्ड के मलाई चाहिँ के सोध्न मन लाग्थ्यो भने दाइले नलेज एक्सट्रेक्सनको कुरा गर्नुभयो नि त त्यो हजुरहरूले कम्प्युटर एल्गोरिदम अब नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङहरू पनि युज गर्न मिल्छ जस्तो लागेको थियो मलाई हजुरहरूले त्यो बोथ म्यानुअल र कम्प्युटेसनल्ली नलेज एक्सट्र्याक्ट गर्नुहुन्छ कि म्यानुअल्ली मात्रै गर्नुहुन्छ त्यही मेन चाहिँ नि नलेज हो के अरे मेन चाहिँ नि म्यानुअल एफोर्ट्स हो होइन बट मैले भने जस्तै होइन इट्स लाइक एन्डलेसली गोइङ वर्क के किनकि पबमेडमा अब हामीले अल्जाइमर्स डिजिज सर्च गर्ने हो भने देयर आर लाइक 100,000 डकुमेन्ट्स होइन अब अनि 100,000 डकुमेन्ट्सबाट सबै इन्फर्मेसन म्यानुअली गर्ने हो भने इट्स लाइक 5 years प्रोजेक्ट होइन अनि 5 yearsमा पुगेर ल अब कम्प्लिट भयो कि भनेर हेर्दाखेरि यो 5 yearsमा देयर विल बी लाइक मोर आर्टिकल्स अबाउट अल्जाइमर्स डिजिज होइन इट्स लाइक त्यही भएर इट्स लाइक रियली लाइक भन्छ नि अलवेज लाइक त्यो लाइक अ मुभिङ ट्रेन कि त्यही भएर अनि यो प्रब्लम चाहिँ नि इट्स अलरेडी आइडेन्टिफाइड होइन अनि त्यही भएर चाहिँ नि अहिलेसम्म चाहिँ नि फुल्ली कम्प्युटर एडेड
अथवा वर्क फ्लो अथवा फ्रेमवर्क चाहिँ आइसकेको छैन बट एउटा लाइक सेमी अटोमेटिक वर्क फ्लोहरू चाहिँ आएको छ जसले चाहिँ नि जुन नलेज एक्सट्र्याक्सन प्रोसेस हुन्छ नि ह्युमनले गर्ने त्यसलाई चाहिँ नि उसले चाहिँ नि कम्प्युटरले चाहिँ लर्न गरेर एउटा अलिकति रफ फर्मेटमा चाहिँ नि उसले नलेज एक्सट्र्याक्ट गरिदिन्छ अनि त्यसलाई चाहिँ नि अझै एडिसनल ह्युमन एफोर्ट लाएर चाहिँ नि त्यसलाई चाहिँ नि इम्प्रुभ गर्ने अथवा सर्टेन फल्स पोजिटिभ्सहरूलाई चाहिँ नि रिमुभ गर्ने एडिट गर्ने टास्क चाहिँ स्टिल ह्युमन्सहरूले गर्नै पर्छ ग्रेट अनि दाइले त्यो नलेज ग्राफ चाहिँ कुन टाइममा स्टप गर्ने त्यो डेटा एक्सट्र्याक्सन प्रोसेस भनेर सेचुरेसन पोइन्टमा पुगेपछि भनेर भन्नुभएको थियो नि त्यो सेचुरेसन पोइन्ट चाहिँ हजुरहरूले कसरी क्यालकुलेट गर्नुहुन्छ युजली अब यो नलेज एसेम्ब्लीको कुन कुरा गर्दाखेरि अलिकति यसमा हामीले चाहिँ पब्लिकेसन बायस भन्छौँ है किनकि अब हामीले पबमेड हेर्ने हो भने होइन अब कुनै अल्जाइमर्स डिजिज सर्च गऱ्यौँ र अनि मोस्ट वेल नोन अथवा रिप्रेजेन्टेड जिन्स हेर्ने हो भने इट्स अलवेज द हुन्छ नि सधैँ थाहा भएको कि विच वी अलरेडी नो अफ जस्तो होइन तर अब मेन अहिलेको लागि जुन ह्युमन एफोर्ट छ त्यसमा चाहिँ बेसिकली वी गो आफ्टर दोज जिन्स दोज सिग्नलिङ पाथवेज अथवा दोज फिनोटाइप्स विच आर रियली अभियस अबाउट अल्जाइमर्स डिजिज कि अनि त्यो सकाएपछि चाहिँ नि इफ वी हेभ लाइक मोर टाइम वी विल गो फर लाइक हुन्छ नि अलिकति इन्ट्रेस्टिङ जिन्स अथवा पोसिबल क्यान्डिडेट जिन्सहरूमा जान्छौँ होइन तर बेसिकली चाहिँ नि फोकस भनेको चाहिँ नि मोस्ट वेल नोन जिन्सहरू नै हुन्छ त्यो सबै एक राउन्ड भ्याएपछि चाहिँ नि वी कल इट लाइक अब नलेज एसेम्ब्ली इज लाइक सेचुरेटेड कि अनि चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब इफ यु लुक फर लाइक हुन्छ नि न्यू जिन्स होइन मोस्ट अफ द टाइम्स पबमेडमा आर्टिकलहरू नै हुँदैन कि त्यही भएर the obvious route is you will go after those genes which are like well known within the disease भनौँ न frame के हजुरको यो स्टडी डिजाइनमा लाइक कुनै मेथोडोलोजिकल च्यालेन्जेसहरू थियो कि मेथोडोलोजीमा अब अफकोर्स अब जुन नलेज एसेम्ब्लीको कुरा गरेँ नि होइन अब एक्चुअली नलेज एसेम्ब्ली बनेपछि चाहिँ नि वाट क्वेसन डु यु वान्ट टु आस्क टु द नलेज एसेम्ब्ली भन्ने हो कि होइन अब मेथोडोलोजी चाहिँ अब त्यही आफ्नो पिएचडीको टपिक हेरेर हुन्छ अब मैले एक्जाम्पल दिनु पर्दाखेरि मैले गरेको काममा मैले सुरुमा भने जस्तै मेरो काम चाहिँ नि अल्जाइमर्स डिजिज र टाइप 2 डायबिटिजको चाहिँ नि एउटा जुन एसोसिएसन छ होइन त्यसलाई चाहिँ नि मोलिकुलर मेकानिजम्सबाट अझै इन्हान्स अथवा इम्फसाइज गर्ने हो कि के हुन्छ त मोलिकुलर लेभलमा होइन टाइप 2 डायबिटिज चाहिँ नि नर्मली अल्जाइमर्स भन्दा धेरै अगाडि लाग्छ नि त किनकि डायबिटिज त 35-40मा डायग्नोज भइसक्यो हुन्छ अल्जाइमर्स चाहिँ नि 55-60 लाग्छ होइन हो अनि मैले खोजेको भने चाहिँ नि जुन डायबेटिक पेसेन्ट्सहरू छ उनीहरूको चाहिँ नि सर्टेन जिन्स चाहिँ नि कसरी ओभर द इयर्स डिसफङ्सनल भएर चाहिँ नि अल्जाइमर्स डिजिजको क्यारेक्टरिस्टिक डेभलप गर्न सक्छ मेरो रिसर्च क्वेसन चाहिँ त्यस्तो थियो होइन मेरो साथीको चाहिँ नि कस्तो भने त्यही डिजिज मोडल अल्जाइमर्स डिजिज मोडल युज गरेर चाहिँ उसले चाहिँ नि अल्जाइमर्स डिजिजको लागि नयाँ ड्रग चाहिँ नि के हुनसक्छ त भनेर चाहिँ नि उसले त्यो क्वेसनहरू सोधेको थियो त्यही नलेज एसेम्ब्लीलाई सो बेसिकली अब मेथोडोलोजिकल पोइन्ट अफ भ्यूमा चाहिँ नि समटाइम्स अब हुन्छ नि मेरो अब स्मल लुप्समा फसेको चाहिँ नि अब मैले सोधेको क्वेसनको इन्फर्मेसनै नलेज एसेम्ब्लीभित्र थिएन कि त्यसलाई चाहिँ फेरि एकचोटि चाहिँ लिटरेचरमा गएर आई हेड टु लाइक फाइन्ड आउट मोर छ कि छैन भनेर अनि छैन भने चाहिँ त्यसलाई चाहिँ फेरि त्यो मोडलमा चाहिँ इन्कर्पोरेट गर्नुपर्ने त्यस्तो च्यालेन्जेसहरू बेसिकली मैले भोगेको थिएँ है ओके ग्रेट दाइ अनि हजुरले भर्खरै एकछिन अगाडि पब्लिकेसन बायसको पनि कुरा गर्नुभएको थियो होइन अनि टाइप 2 डायबिटिज जस्तो डिजिजहरू चाहिँ स्पेसल्ली लो एन्ड मिडल इन्कम कन्ट्रिजमा म्याक्सिमम छ नि त रिच कन्ट्रिजहरूमा भन्दा पनि कम्पेरिटिभली सो पब्लिकेसन त त्यो पार्ट अफ द वर्ल्डमा त अन्डर रिप्रेजेन्टेड होला यस्तो कुराहरूलाई चाहिँ कसरी एकाउन्ट गर्नुहुन्छ नलेज ग्राफमा अब नलेज ग्राफमा अब बेसिकली अब तिमीले भने जस्तै इट्स लिटल ट्रिकी है अनि
द्याट्स अब त्यो एउटा आफूले बुझेको एउटा कुरा होला होइन लो इन्कम अथवा इकोनोमी लो भएको कन्ट्रीमा डायबिटिज इज मोर अभियस अथवा मोर फ्रिक्वेन्टली अब्जर्भ देन इन डेभलप वेस्टर्न कन्ट्रिज अथवा डेभलप कन्ट्रिज भनेर त्यो चाहिँ नि अब आई थिङ्क इट्स डिबेटेबल के किनकि इभन युरोपमा अथवा युएसमा आई थिङ्क स्ट्याटिस्टिक्स हेर्ने हो भने वर्ल्डको टप 5 टप 5 प्रेभलेन्ट डिजिज हेर डायबिटिज सुड बी देयर के अनि यो स्मल कन्ट्रिजहरूमा मात्र होइन कि आई थिङ्क बिग कन्ट्रिजमा हुन्छ बट हामीले जुन यो नलेज एसेम्ब्ली बनाउने बेला चाहिँ नि आई थिङ्क कन्ट्री वाइज अफकोर्स गर्न सकिँदैन पब्लिकेसन्सहरू होइन बट इथनिक ग्रुप्सहरू अथवा कुनै सर्टेन रेसहरूमा चाहिँ नि डायबिटिज मोर फ्रिक्वेन्टली अब्जर्भ छ भन्छ नि त्यस्तो इन्फर्मेसन चाहिँ नि हामीले नलेज एसेम्ब्लीमा चाहिँ नि एज मेटा डेटाको रूपमा चाहिँ नि हामीले इन्कोड गर्न सक्छौँ ताकि पछि नलेज एसेम्ब्लीमा चाहिँ नि हुन्छ नि इन्फर्मेसन खोज्दाखेरि यु वुड नो ओके दिस पिस अफ इन्फर्मेसन कम्स फ्रम दिस पर्टिकुलर स्टडी भनेर अनि त्यो मात्र होइन कि अरू एनोटेटेड इन्फर्मेसन यु हेभ अ पोसिबिलिटी टु ट्रेस ब्याक के हुन्छ नि कुन एज ग्रुपको थियो होइन अथवा कुनै फाइन्डिङ्सहरू ब्लड स्याम्पलबाट थियो कि ब्रेन स्याम्पल्सबाट थियो कि अथवा अरू टिस्युको थियो कि पर्टिकुलर सेल्सको थियो कि होइन इभन एनिमल मोडल्सको थियो कि द्याट अल इन्फर्मेसन एक्चुली गोज इन्टु द नलेज बेस कि अनि यु हेभ द अपर्च्युनिटी टु फिल्टर आउट द्याट त्यही भएर अनि क्वेसन सोध्ने बेला यु क्यान युज लाइक डिफ्रेन्ट क्वेरिज यु क्यान मिक्स डिफ्रेन्ट क्वेरिज टुगेदर के ओके त्यो क्वेसन सोध्ने पार्ट पनि अलिकति ट्रिकी नै होला त्यसो भए हजुरले त्यो क्वेसन सोध्ने चाहिँ बेसिकली चाहिँ नि इट्स सुरुमा चाहिँ नि अब हाम्रो नलेज एसेम्ब्ली बनाएपछि अब यु निड सम स्टार्टिङ पोइन्ट होइन किनकि नलेज एसेम्ब्ली इट्स प्रिटी बिग होइन अनि अब बिट्स एन्ड पिसेस अफ सिग्नल्सहरू चाहिन्छ जुन चाहिँ नि डेटा साइडबाट आउन पनि सक्छ अथवा एउटा नयाँ हुन्छ नि ग्राउन्ड ब्रेकिङ पेपरमा चाहिँ नि यु नो ओके ल 5 जिन्स चाहिँ नि नयाँ जिन्सहरू आएर रहेछ बट यु डु नट नो एनिथिङ के अबाउट द्याट होइन just that it has been associated with the disease and त्यस्तो queries चाहिँ you could actually throw to the knowledge assembly to find like what would be their functional context in the disease भनेर so त्यस्तो ट्रिकी छैन होइन बट क्वेसन्स कसरी डिजाइन गर्ने भन्ने कुराहरू चाहिँ नि इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई त्यो अब हामीले क्वेसन्स सोधेर त्यसको एन्सरलाई हुन्छ नि कम्प्युट गर्ने स्टाइल चाहिँ मोर लाइक त्यो नेटवर्कभित्रको वेटमा डिपेन्ड गर्छ कि नेटवर्कको कनेक्सनमा डिपेन्ड गर्छ कि हुन्छ नि त्यो डिफ्रेन्ट प्यारामिटर्सहरूको कसरी चाहिँ त्यो हजुरले क्वेसन सोधेर हुन्छ नि एन्सर कुन चाहिँ एन्सर चाहिँ बेस्ट हो भनेर सर्च गर्नुहुन्छ सो युजली क्वेसन्सहरू सोद्धाखेरि चाहिँ नि वी कल इट लाइक नेटवर्क ट्राभर्सिङ के होइन यु हेभ लाइक इन्ट्रेस्टिङ पोइन्ट्स स्टार्ट विथ अनि त्यसपछि इट्स हामीले चाहिँ नेटवर्कलाई स्मल स्टेप्समा एक्सपान्ड गर्छौँ कि पहिला एउटा इन्ट्रेस्टिङ जिन लिन्छौँ अनि नलेज एसेम्ब्लीलाई चाहिँ नि ल उसको चाहिँ नि फर्स्ट नेबर्स देखाउँ भन्छौँ होइन अनि फर्स्ट नेबर देखाएपछि वी एक्सपान्ड इट टु सेकेन्ड नेबर्स अनि थर्ड नेबर्स फोर्थ नेबर्समा गर्दै बिस्तारै एक्सपान्ड गर्छौँ अनि त्यो प्रोसेसमा चाहिँ नि अब अनइम्पोर्टेन्ट लाग्ने नोट्सहरू चाहिँ वी बेसिकली फिल्टर आउट होइन त्यस्तै गर्दा चाहिँ नि अब हुन्छ नि यु रिच फ्रम पोइन्ट ए टु पोइन्ट बी के अनि अफकोर्स कहिलेकाहीँ अब पोइन्ट ए टु पोइन्ट बीमा दे आर लाइक डिफ्रेन्ट रुट्स अनि त्यस्तो डिफ्रेन्ट रुट्सलाई चाहिँ नि हामीले चाहिँ इन्डिभिजुअली एनालाइज गर्छौँ म एउटा राम्रो इक्जाम्पल दिन्छु है अब बेसिकली एउटा ड्रगको कुरा लियो होइन अब नर्मली अब ड्रगको काम के हुन्छ भने डिजिजलाई केयर गर्ने हुन्छ नि एउटा स्पेसिफिक डिजिजको फिनोटाइपलाई टार्गेटेड हुन्छ नि त होइन अब एउटा अब डायबिटिजको कुरा गर्दाखेरि मेटफर्मिनले चाहिँ नि इन्सुलिनलाई चाहिँ नि मोर सेन्सिटिभ बनाउँछ अथवा जुन कन्भर्जन अफ ग्लुकोज टु ग्लाइकोजन छ नि त्यसलाई चाहिँ इन्हान्स गर्छ भन्ने एउटा इन्फर्मेसन हुन्छ होइन अनि त्यसमा चाहिँ नि नेटवर्कभित्र मेटफर्मिन इन्क्रिजेस ग्लाइकोजन भनेर एउटा इन्फर्मेसन हुन्छ अनि त्यसलाई चाहिँ नि वी वुड बेसिकली ट्राई टु सी लाइक द लङ्गेस्ट पाथ बिट्विन मेटफर्मिन र ग्लाइकोजन के सो मेटफर्मिन ए र ग्लाइकोजन बी इट्स लाइक द सर्टेस्ट डिस्टेन्स होइन बट वी ट्राई टु फाइन्ड
त्यो प्रोसेसमा चाहिँ what other genes are affected, what other biological processes are affected, so that conversion of glucose to glycogen takes place successfully. Just the information. It's like your basic example, but there are like other like scientific tricky questions. What your example मात्र दिन खोजेको. के अरे नलेज ग्राफको भनेपछि सबै नलेज ग्राफको एउटा पर्पस हुन्छ हैन त दाइ? अनि पर्पस त अब नर्मली अब एउटा चाहिँ नि नलेज ग्राफ चाहिँ नि अब मेनी डिपार्टमेन्टमा चाहिँ नि हैन, इन्स्टेड अफ ह्याभिङ पिपल टु रिड थाउजन्ड्स अफ पेपर्स हैन, it's a summary of all those 1,000 papers के. अनि if somebody new comes to the group or if you are new to the group हैन, अब कति काम त सबै त पढेर भ्याउन सक्दैन. इट्स आई थिङ्क रियली डिफिकल्ट है. नलेज ग्राफले त्यो पनि पर्पस सर्भ गर्छ होइन. अब बेसिकली चाहिँ नि एउटा चाहिँ फर्मलाइज नलेज के अरे नेचुरल ल्याङ्ग्वेजमा रिप्रेजेन्टेड नलेज चाहिँ नि एउटा फर्मलाइज रूपमा चाहिँ नि एउटा डेटाबेसको नि काम गर्छ कि नलेज ग्राफले. अनि हाम्रो यो कम्प्युटर एसिस्टेड डिस्कभरी जस्तै मतलब पोटेन्सियल छ नि त होइन नलेज ग्राफबाट. अनि त्यो भ्यालिडेसन पार्टहरूमा पनि काम गर्नुहुन्छ कि हजुरको ल्याबले? भ्यालिडेसन चाहिँ नि यस्तो अब हाम्रो चाहिँ नि सबै ड्राई ल्याब हो है. अब मेरो प्रोफेसरको एउटै हुन्छ नि गुनासो सधैँ भनेको हाम्रो कामबाट अब कति धेरै नयाँ हाइपोथेसिसहरू आइरहेको हुन्छ, बट दे नेभर गेट टेस्टेड इन वेट ल्याब्स के होइन. अनि हि अलवेज विसेस देयर वाज लाइक पार्टनर नेक्स्ट डोर लाइक सो त्यो सबै कुरा एक्सपेरिमेन्ट गर्न टेस्ट गर्न होइन. अब हाम्रो बेसिकली भ्यालिडेसन भनेको चाहिँ नि वी कल इट द इन्सिलिको भ्यालिडेसन. अनि त्यो इन्सिलिको भ्यालिडेसनको कुरा गर्दाखेरि नलेज साइडबाट आएको इन्फर्मेसन अथवा डिस्कभरी अथवा हाइपोथेसिस चाहिँ नि हामीले चाहिँ नि डेटा वर्ल्डबाट चाहिँ नि भ्यालिडेट गर्छौँ कि. अब जस्तै नलेज एसेम्ब्लीमा चाहिँ नि अब इन्ट्रेस्टिङ जिन्सहरू पत्ता लगायौँ होइन, दे आर विच आर लाइक हाइली एक्टिभ अथवा डिसरेगुलेटेड. अनि त्यही प्याटर्न चाहिँ नि अब ओमिक्स डेटामा छैन, वी वुड लाइक गो ब्याक देयर के. अनि किनकि जुन त्यो ओमिक्स डेटामा अब्जर्भ भएको छ दिज आर लाइक डिफ्रेन्ट देयर आर उनीहरू आफ्नै एउटा इन्डिभिजुअल एक्सपेरिमेन्ट हो नि त. दे हेभ नथिङ टु डु विथ इन्फर्मेसन द्याट वाज देयर अन द नलेज ग्राफ. अनि त्यस्तो इन्फर्मेसन चाहिँ नि हामीले कन्कर्डेन्सेस भन्छौँ. वी बेसिकली ट्राई टु आइदर लाइक फाइन्ड द अभियस त्यसलाई भ्यालिडेट गर्नलाई चाहिँ कन्कर्डेन्स भन्छौँ. अनि समटाइम्स दे आर अल्सो कन्ट्राडिक्टिङ है, किनकि जुन वेट ल्याब बेस्ड एक्सपेरिमेन्ट्स हुन्छ अब दे हेभ समटाइम्स मेनी रेस्ट्रिक्सन्स होइन. अनि इन्भाइरोमेन्टल कन्डिसन्सहरू डिफ्रेन्ट हुन्छ. त्यसले गर्दाखेरि चाहिँ नट एभ्रिथिङ रिप्रेजेन्टेड इन नलेज एसेम्ब्ली इज ट्रु के. अब त्यसको लागि चाहिँ नि समटाइम्स डेटा साइडबाट काम गर्दा चाहिँ नि वी सी लाइक it's quite opposite के. अनि त्यसको लागि चाहिँ नि फेरि we have to like come up with our own rationale to say which one is obvious अथवा कुन चाहिँ नि राइट हो भनेर we have to give our own logic अथवा understanding के. त्यस्तो सिचुएसन नि थुप्रो आइरहेको हुन्छ. हजुरको अब त्यही पिएचडी को फाइन्डिङ्सको सोध्नु भन्दाखेरि हजुरको पब्लिकेसन अलमोस्ट लाइक 11वटा छ. हजुरलाई इम्पोर्टेन्ट लागेको फाइन्डिङ चाहिँ सेयर गर्नु न. अनि यस्तो ब्रोज के अरे मेन चाहिँ नि अब कस्तो हुँदो रहेछ भन्दाखेरि अब पिएचडीमा मेन आफ्नो काम भनेको चाहिँ नि मेन आफ्नो फर्स्ट अथर पेपर्सहरू हुँदो रहेछ. अनि अब 3-4 इयर्स एउटै इन्स्टिट्युटमा काम गरेपछि इट्स अभियस द्याट यु भनौँ न टिम अप विथ अदर पिपल एज वेल के. किनकि अब त्यो त्यही नलेज एसेम्ब्ली मैले अहिले सुरुमा भने चाहिँ it's being used over and over again के. अनि कन्ट्रिब्युसन सबैको छ. अनि त्यसपछि बेसिकली द पेपर्स अथवा जुन नलेज एसेम्ब्लीबाट आउन सक्ने पेपर्सहरू हुन्छ नि तिनीहरूको अब मेथोडोलोजी अथवा जुन मेथड्सहरू दे आर लाइक प्रिटी मच सिमिलर के. अनि त्यही भएर यु बिकम पार्ट अफ दि अदर साइन्स वर्क के है. अब मैले चाहिँ अब आफूलाई अहिले भन्नुपर्दा चाहिँ नि मैले पिएचडीमा मेन चाहिँ 3वटा डिफ्रेन्ट पेपर्स गरेँ एज फर्स्ट अथर्स. अनि बाँकी 8वटा चाहिँ नि सेकेन्ड अथर पेपर्सहरू थियो. अब त्यही भएर अब आई थिङ्क मेरो आफ्नै काम चाहिँ नि मैले अभियसली धेरै राम्रोसँग आफूहरूलाई भन्न सक्छु है. त्यसमा चाहिँ नि
मेन फर्स्ट भनेको चाहिँ नि मेरो भनौँ न जुन सिग्निफिकेन्ट फाइन्डिङ्स भन्दा चाहिँ नि कस्तो थियो भन्दाखेरि अब अल्जाइमर्सलाई चाहिँ नि समटाइम्स दे कल इट लाइक टाइप 3 डायबिटिज के है अनि अरू पनि कोमोर्बिड कन्डिसन्सहरू छ बट अल्जाइमर्स इट्स नोन एज टाइप 3 डायबिटिज अनि किन भन्दाखेरि डायबिटिज टाइप 2 डायबिटिजमा चाहिँ नि the most impaired signaling pathway is insulin signaling pathway अनि अल्जाइमर्समा चाहिँ के देखियो भन्दाखेरि ब्रेन अफ अल्जाइमर्स पेसेन्टमा नि there's like dysfunctional insulin signaling pathway के त्यसले गर्दाखेरि नै डाउनस्ट्रिम बायोलोजिकल प्रोसेसहरू अफेक्टेड भएर जुन यो प्रोटिन एग्रिगेट्सहरूको कुरा आउँछ अल्जाइमर्स डिजिजमा त्यसलाई चाहिँ नि इन्सुलिन सिग्नलिङ पाथवे चाहिँ रेगुलेट गरेर आउँदो रहेछ होइन त्यो चाहिँ नि वी अलरेडी न्यू होइन अनि मेरो पेपरमा चाहिँ नि मैले के फाइन्ड आउट गरेको भन्दाखेरि इट्स नट जस्ट इन्सुलिन सिग्नलिङ पाथवे होइन दे आर लाइक 6 अदर सिग्नलिङ पाथवेज द्याट coordinate together to exhibit Alzheimer's features-हरु के अनि त्यसमा चाहिँ इन्सुलिन obviously थियो but it also brings in other पहिला रिपोर्ट नगरेको सिग्नलिङ पाथवेजहरु के मेरो बेसिकली फाइन्डिङ चाहिँ त्यो थियो हैन अनि त्यसपछि अरु चाहिँ नि अरु फाइन्डिङ के थियो भन्दाखेरि इट्स के रे अल्जाइमर्स सरी डायबिटिजमा इन्भल्भ भएको जिन्सले चाहिँ नि कसरी चाहिँ नि अल्जाइमर्स डिजिजको फिनोटाइप्सहरु चाहिँ नि कज गरिरहेछ अनि दि अदर वे अराउन्ड त्यो पनि मेरो चाहिँ एउटा सिग्निफिकेन्ट फाइन्डिङ हो मेरो रिसर्च वर्कको है त्यो एउटा चाहिँ नि एउटा पेपरको काम थियो अनि अर्कोमा चाहिँ नि मैले के एनालाइज गरेको थिएँ भन्दाखेरि अर्को नि एउटा यो कोमोर्बिड कन्डिसन्समा चाहिँ नि अर्को नि एउटा थ्योरी छ कि long term use of drugs can also induce comorbidity के अनि डायबिटिजको अनसेट त 35-40 मा हुन्छ अनि अल्जाइमर्सको चाहिँ 65 मा हुन्छ हैन अनि डायबिटिज पेशेन्ट्सको हिस्ट्री हेर्ने भने since the day they are diagnosed with diabetes they are on drugs like from the first day everyday basis मा चाहिँ नि ड्रग्स खानुपर्छ हैन अनि I think साइड इफेक्ट्सको कुराहरु त ड्रग्सको सधैँ नै थाहा थियो हैन बट यस्तो नि चान्सेस छ कि लङ टर्ममा चाहिँ नि अफ टार्गेट्सहरु जुन अनआइडेन्टिफाइड अफ टार्गेट्सहरु हुन्छ नि तिनीहरु पनि लङ टर्म ड्रग्सले चाहिँ नि उनीहरुको अफ टार्गेट जिन्सहरु चाहिँ फंक्सनहरु चाहिँ नि उले इम्पेयर गर्न सक्छ भन्ने एउटा थ्योरी चाहिँ नि हामीले इस्टाब्लिश गरेर मैले चाहिँ नि लङ टर्म युज अफ टाइप 2 डायबिटिज ड्रग व्हिच वाज मेटफर्मिन त्यसले पनि अल्जाइमर्स डिजिज चाहिँ नि अल्जाइमर्स डिजिजको रिस्क चाहिँ नि इन्क्रिज गर्छ भनेर चाहिँ नि मैले चाहिँ नि एउटा पेपरबाट भनौं न प्रपोज गरेको त्यो थ्योरी चाहिँ नि है अनि अर्को लास्ट एउटा चाहिँ नि पेपर मैले केको गरे भन्दाखेरि अब आफूहरुले पाथवेको कुरा गर्दाखेरि केक पाथवे थाहा छ होला रियाक्टोम पाथवेहरु थाहा छ होला डेटाबेसेसहरु हैन अब हामीले पाथवेको कुरा गर्दाखेरि देयर लाइक सो मेनी पाथवेज आउट देयर के हैन अनि अब एउटा डिजिजको पोइन्ट अफ भ्यू हेर्नु भने देयर लाइक about 100 or 125 different pathways that have been identified to be playing some role in the disease के अनि अब हामीले अब यो 125 वटा पाथवेजबाट चाहिँ नि एउटा टप 5 पाथवेज मोस्ट इम्पोर्टेन्ट आइडेन्टिफाई कसरी गर्ने त भने दिस एक्चुअली नो वे के त्यो अब एकदम गाह्रो छ के हैन अनि मैले गरेको पेपरमा चाहिँ नि मैले के डेभलप गरे भने एउटा अल्गोरिदम बनाए कि जसले चाहिँ नि इच पाथवेलाई चाहिँ नि क्वान्टिफाई गर्न सकोस् के ताकि एट द एन्ड हैन इच पाथवेको आफ्नै एउटा स्कोर हुन्छ अनि बेस्ड अन दैट स्कोर वी कुड बी बेसिकली एबल टु र्याङ्क द मोस्ट इम्पोर्टेन्ट पाथवेज हैन अनि यो चाहिँ नि लाइक मैले एउटा प्रोटोटाइप मात्रै डेभलप गरेको हैन अफ कोर्स लाइक 125 वटै पाथवे चाहिँ मैले obviously स्कोर त गरेन बट मैले चाहिँ एउटा प्रोटोटाइपमा चाहिँ नि पाथवेज क्यान बी क्वान्टिफाइड भनेर चाहिँ नि एउटा प्रुफ अफ कन्सेप्ट चाहिँ निकालेको छु ग्रेट त्यो क्वान्टिफिकेसनको प्रोसेसमा के इन्भल्भ हुन्छ लाइक कसरी चाहिँ क्वान्टिफाई गर्नु जुन अब इट्स अगेन अबाउट नलेज द डेटा है मैले नलेज एसेम्ब्लीबाट चाहिँ नि एउटा डिजिज मेकानिजम एक्सट्र्याक्ट गर्छु
हैन, which is representative of a disease phenotype. अनि त्यसमा चाहिँ नि मैले यो ट्रान्सक्रिप्टोमिक्स र प्रोटियोमिक्स को डेटा म्याप गर्छु जिन्सहरुमा wherever possible. अनि त्यसपछि कि बेसिकली के हुन्छ भन्दाखेरि त्यो मेकानिजममा चाहिँ नि वी हेभ इन्फर्मेसन लाइक जिन ए इन्क्रिजेस जिन बी हैन, अथवा जिन बी डिक्रिजेस जिन सी के. अनि त्यसपछि स्टार्टिङ एट द पेरिफेरी अफ द मेकानिजम हैन, एउटा चाहिँ हिट डिफ्युजनको हुन्छ नि प्रिन्सिपल लाग्छ कि बेसिकली त्यो मेकानिजममा स्टार्टिङ फ्रम द नोड्स फ्रम द पेरिफेरी उनीहरूको आफ्नो एक्सप्रेसन अथवा जुन आफ्नो एक्सप्रेसन प्रोफाइल छ नि, एउटा इच जिनको आफ्नै एक्सप्रेसन भ्यालुहरू हुन्छ हैन, त्यो चाहिँ नि उसले आफ्नो डाउनस्ट्रिम जिन्समा चाहिँ नि उसले प्रोपागेट गर्छ कि त्यो भ्यालुजहरू. अनि त्यो प्रोसेसमा चाहिँ नि एट द एन्ड चाहिँ नि एउटा सेन्ट्रली लोकेटेड नोड विच इज द फिनोटाइप अफ द डिजिज, त्यसको चाहिँ एउटा क्युमुलेटिभ स्कोर आउँछ कि. अनि बेसिकली त्यो स्कोर चाहिँ नि वी क्यान कम्पेयर विथ वान अनदर. त्यसरी चाहिँ नि वर्किङ अल्गोरिदम चाहिँ नि भन्छ नि, अब बेसिकली भन्नुपर्दाखेरि इट वर्क्स द्याट वे. दाइले अनि यो स्पेसली दाइको मैले त्यो पेपर पढेको थिएँ, त्यो डायबिटिज मेलाइटस त्यो पार्किन्सन डिजिजहरूको इन्कर्पोरेसन त्यो नलेज ग्राफ बनाउने पेपरमा चाहिँ हजुरले स्पेसली यो जेनेटिक डेटा इन्कर्पोरेसनको लागि स्निप डेटाहरू चाहिँ हजुरले लिङ्केज डिसिक्विलिब्रियम एनालाइसिस गर्नुभएको रहेछ होइन. अनि त्यो एनालाइसिसको बारेमा अलिकति भनिदिनुहोस्. हुन त यो एकदम कमन टर्म हो, पपुलेसन जेनेटिक्समा पनि हुन्छ होइन, अब जिन एसोसिएसन स्टडिजहरूमा हुन्छ, तर त्यो पर्पज र कसरी चाहिँ जिन एसोसिएसनहरू पत्ता लाग्छ त्यो एनालाइसिसको थ्रु, त्यो हामीले हाई स्कुलबाटै पढेको हो नि त लिङ्केजको कुराहरू, त्यसको बारेमा अलिकति क्लियरली भनिदिनुहोस् न. बेसिकली अब डेफिनेसन वाइज लिङ्केज डिसइक्विलिब्रियम एनालाइसिसको कन्सेप्ट चाहिँ नि जुन वेल नोन स्निप्स अथवा म्युटेसन्सहरू हुन्छ नि होइन, त्यो चाहिँ नि अब एउटा पपुलेसनमा हेर्ने हो भने सधैँ त्यही एउटा गिभन म्युटेसनले मात्र डिजिजलाई चाहिँ कज गरिरहेको हुँदैन कि. अनि यो लिङ्केज डिसइक्विलिब्रियमले चाहिँ के गर्छ भने बेसिकली जुन चाहिँ नि एउटा नन ऱ्यान्डम एसोसिएसन अफ जेनेटिक भेरिएन्ट्स भन्छ, उसले चाहिँ नि आफूसँग अलरेडी नोन अथवा इम्पोर्टेन्ट स्निप्स छ भने उसले चाहिँ नि उसँग एसोसिएटेड अरू स्निप्सहरू पनि आइडेन्टिफाई गर्छ कि त्यो एनालाइसिसले चाहिँ होइन. अनि यसमा चाहिँ नि दुईटा फ्याक्टर हुन्छ मेन. एउटा चाहिँ नि कस्तो हुन्छ नि नम्बर अफ फ्रिक्वेन्सी हुन्छ होइन, आफूसँग भएको स्निपसँग चाहिँ नि अर्को कुनै एउटा स्निप चाहिँ नि नन ऱ्यान्डमली अकर हुने प्रोबेबिलिटी के छ त्यो क्यालकुलेट हुन्छ अर्को. अनि त्यस प्लस अर्को फ्याक्टर भनेको चाहिँ नि हाउ क्लोज इज द अदर स्निप के. त्यसमा चाहिँ त्यो जिनोमिक लोकसमा चाहिँ नि दुईटा गिभन म्युटेसनको चाहिँ नि डिस्टेन्स कति छ, त्यो दुईटा फ्याक्टरले चाहिँ नि बेसिकली लिङ्केज डिसइक्विलिब्रियम कोफिसियन्ट क्यालकुलेट हुन्छ है. अनि यो चाहिँ नि किन गरिन्छ भन्दाखेरि अब म्युटेसन भनेको इट्स लाइक एकदम स्मलेस्ट चेन्ज हो नि त खास है. अनि त्यसपछि आई थिङ्क लाइक हामी सबैको जिनोम वी अलवेज से इज 99.999% सिमिलर भए पनि होइन. अब टु डिफ्रेन्ट पेसेन्ट्समा चाहिँ नि एउटै म्युटेसनले चाहिँ नि एउटै म्युटेसन भन्दा पनि टु डिफ्रेन्ट पेसेन्ट्समा चाहिँ नि टाइप 2 डायबिटिज छ भने उनीहरूको जिन हेर्दाखेरि एक्ज्याक्ट सेम लोकेसनमै म्युटेसन हुनुपर्छ भन्ने चाहिँ नि हुँदैन कि. It's about like a certain region of the genome होइन, rather than that specific point के. त्यही भएर लिङ्केज डिसइक्विलिब्रियमले चाहिँ नि यो रिजन चाहिँ नि आइडेन्टिफाई गर्ने होइन. अनि त्यसपछि अनि स्टडिज हेभ लाइक सोन रियली नाइसली द्याट इट्स नट अबाउट द्याट वान पोइन्ट म्युटेसन है. देयर अफ कोर्स डिजिजेस द्याट हेभ लाइक द्याट त्यो यस्तो नि डिजिजहरू छ जुन चाहिँ एउटा मात्रै म्युटेसनले पनि डिजिजहरू लागेको छ नि, जुन सिकल सेल एनिमिया आई थिङ्क है, हामीले स्कुलमा पनि पढ्दैन. बट आई थिङ्क
मोस्ट डिजिज आर लाइक मोर लाइक कम्प्लेक्स होइन अनि त्यसपछि जुन यो मैले अनि म्युटेसन कुरा भने नि इट्स नट अलवेज अन द सेम स्पट के अनि त्यो चाहिँ नि लिङ्केज डिसइक्विलिब्रियम एनालाइसिसले चाहिँ नि बेसिकली एउटा रिजन अफ जिनोम चाहिँ नि आइडेन्टिफाई गर्छ कि त्यो चाहिँ नि होल पर्पसहरू हो आई थिङ्क यो क्रोनिक डिजिजको प्याटर्न नै अलमोस्ट त्यही हुन्छ जस्तो लाग्यो काइन्ड अफ लाइक नर्मल एक्युट डिजिजमा चाहिँ काइन्ड अफ लाइक हुन्छ नि इन्स्टेन्टेनियस हुनुपर्छ लाइक त्यसैले एक्युरेटली त्यो म्युटेसन हुनुपर्छ तर यो क्रोनिक डिजिज भनेको हजुरको लङ टाइमसम्म भयो त्यसले लाइक एउटा रिजनमा काइन्ड अफ लाइक हुन्छ डिफ्रेन्ट प्लेसेसमा म्युटेसन भएर गर्दाखेरि मात्र स्पेसली पोलिजेनिक ट्रेटहरू भनेर भन्छ नि पोलिजेनिक एक्ज्याक्टली त्यही त एउटा मोनोजेनिक डिजिज भयो होइन अनि यो पोलिजेनिक ट्रेटमा चाहिँ ठ्याक्कै आफूले द्याट वाज द किवर्ड के मेरो दिमागमा सोचिरहेको होइन अनि त्यसपछि अनि प्लायोट्रोपिक जिन्स पनि भन्छ नि होइन इट्स अब पहिला चाहिँ नि के भन्थ्यो वान जिन वान डिजिज भन्थ्यो आई थिङ्क अब दिस इज चेन्जिङ नाउ के होइन इट्स लाइक मोर जिन्स आर इन्भल्भ होइन अनि इट्स लाइक मोर पोलिजेनिक देन प्रिभियसली understood. अनि हजुरले जस यो काइन्ड अफ हजुरले गर्नुभएको एप्रोच काइन्ड अफ लाइक अ न्यू एप्रोच नै हो नि होइन डिजिज स्टडीको लागि अनि हजुरले यो मेथड प्लस हजुरको प्लस फाइन्डिङ्सहरूलाई चाहिँ इफेक्टिभली कम्युनिकेट अथवा हुन्छ नि यसलाई यसको इम्प्लिकेसन गर्नलाई चाहिँ नेक्स्ट स्टेप चाहिँ के हुनसक्छ होला बेसिकली अब नेक्स्ट स्टेप चाहिँ अब मेनी थिङ्स है किन अब यो पेपर अब एकाडेमिक प्रोजेक्टहरू गर्दा चाहिँ नि यु अलवेज हेभ लट अफ लाइक कन्स्ट्रेन्ट्स होइन एउटा टाइम छ होइन अनि त्यसपछि अथवा अरू चाहिँ कहाँ इन्फ्रास्ट्रक्चरको कुरा आउँछ होइन अब नेक्स्ट स्टेप्स चाहिँ नि मेरोमा के हुनसक्छ भन्दा चाहिँ नि जुन नलेज एसेम्ब्लीको कुरा गरेँ नि सुरुमा त्यसलाई चाहिँ नि मोर लाइक कम्प्युटर एडेड गर्नु सकिन्छ है अनि द्याट्स अलरेडी इन द प्रोसेस कि मैले 2015मा सुरु गरेको काम 2018सम्म पनि लाइक इट वाज अल म्यानुअल कि होइन अनि 19 र यो 2020मा चाहिँ नि दे आर लाइक यो न्युरल नेटवर्कको हाइप आएर हुन्छ नि देयर वाज लाइक सो मच पब्लिकेसन्स अबाउट हाउ टु एक्सट्र्याक्ट नलेज हुन्छ नि विथ कम्प्युटर सिस्टम्स भनेर आएको थियो अनि मेरो जुनियरहरूले पनि एउटा दुइटा पेपर दे डिड इट रियली नाइस कि अनि इट्स लाइक सो प्रमिसिङ कि जुन चाहिँ नि अब मैले 7-8 जनाको ग्रुपमा बसेर 8-9 महिना 1 वर्ष गरेको काम होइन अब न्युरल नेटवर्क्सले इट्स लाइक matter of days होइन of course like we are not there yet but it is helping us so much more के हुन्छ नि अनि इट्स रियली इन्ट्रेस्टिङ है अनि अर्को मैले अब यो एउटा मेरो आफ्नै पिएचडीको नि आउटलुकको कुरा जस्तो हुन्छ होइन जुन जति पनि मैले पिएचडीमा काम गरेँ नि आई थिङ्क the whole point was also to make reproducible frameworks के because systems biology कुरा गर्दाखेरि reproducibility पनि is like one of the most important aspect of systems biology. It's not like you use and throw type को workflow चाहिँ नि it's done for like already so many years होइन अनि फेरि म हुन्छ अर्को पिएचडी आउँछ उसले फेरि आफ्नै नयाँ मेथड ल्याउला but systems biology approaches use गर्ने हुन्छ नि new people can have a head start already. They don't have to build everything from the scratch. Yeah, we are like just putting things on top of each other, and this is like really helpful. And I think it's really important. त्यो चाहिँ नि मेरो PhD ले at least अचिभ चाहिँ गरे भन्छु है म किनकि हाम्रो काममा एउटा नयाँ प्रोजेक्ट आइरहेछ अनि मैले जुन स्निप्स डेटाहरू युज गरेको थिएँ एनालाइज गरेको थिएँ त्यो वर्कफ्लो चाहिँ नि अहिलेको मेरो नयाँ कलिगहरू दे आर अलरेडी युजिङ इट के होइन अनि कहिलेकाहीँ अब प्रब्लम भयो नि मलाई कन्फ्युजन भयो नि सोध्छ होइन अदरवाइज इट्स लाइक रियली स्विफ्ट एन्ड people can read just the documentation of the course and they can really implement अनि they are saving a lot of time अनि मैले PhD गर्ने बेला अब I didn't have sometimes that kind of situation कि अब किनकि अब PhD गर्दाखेरि कहिलेकाहीँ अब सेम ग्रुप भित्र होइन इट्स अलिकति कम्पिटिसनको नि फिलिङ आउने रहेछ है अब त बिगिनिङतिर अब पछि चाहिँ इट वोन्ट म्याटर मच होइन अनि अब कम्पिटिसनमा चाहिँ अब I will have paper before you just the concept ले गर्दाखेरि चाहिँ नि sometimes you are not sharing the workflow okay अनि I think we all go through that situation but अब अहिले त्यो कुरा सोच्दाखेरि like it did not even matter okay होइन even if we had like shared our workflows maybe like work would have been done faster okay
यो कम्पिटिसनकै कुरामा यो हाम्रो अब इन्डस्ट्री र एकाडेमियाको हुन्छ नि कम्पिटिसन अथवा यो हुन्छ सिम्बायोसिस हुन्छ अनि हजुरले त फ्राउनहोफरमा पिएचडी गर्नुभयो होइन फ्राउनहोफर इज काइन्ड अफ युनिक इन्स्टिट्युट इन when we talk about like purely academic and purely industry based होइन अनि हजुरले के इन्ट्रोडक्सन दिन सक्नुहुन्छ फ्राउनहोफर इन्स्टिट्युट इन इटसेल्फ फ्राउनहोफर आई थिङ्क जर्मनीको वान अफ द ओल्डेस्टमै पर्छ है आई मिन धेरै त ओल्ड होइन बट आई थिङ्क एटलिस्ट 40 years नाउ है अनि उनीहरू मोर टुवर्ड्स हुन्छ इट्स अ नन प्रफिट अर्गनाइजेसन होइन मोस्ट फोकस अन लाइक न्यू टेक्नोलोजिज एन्ड डिस्कभरिज अब फ्राउनहोफर भित्र पनि डिफ्रेन्ट डिपार्टमेन्ट्स अब फ्राउनहोफरले नछको कुनै पनि डिपार्टमेन्टै छैन होला है अब दे स्पेसलाइज अब उनीहरूको बेसिस फाउन्डेसन भनेको कम्प्युटर साइन्स हो कम्प्युटर साइन्सले आई थिङ्क दिस डेज सबै फिल्डलाई छोएको छ कि होइन अनि अब फ्राउनहोफरमा चाहिँ अब दे गेट लट अफ इन्टरनल फन्डिङ्स फर न्यू प्रोजेक्ट्स अनि एट द सेम टाइम उनीहरूले बाहिरको इन्स्टिट्युटहरूसँग पनि कोलाबोरेसन गरेर दे आर लाइक जेनेरेटिङ न्यू फन्ड्स फर लाइक फ्युचर प्रोजेक्ट्स के है अनि बेसिकली अब मेरो पिएचडीमा चाहिँ नि फ्राउनहोफरमा अब फन्डिङ चाहिँ नि फ्राउनहोफरले पिएचडीको लागि गरे पनि समटाइम्स लाइक वी ह्याड टु बी पार्ट अफ लाइक अदर प्रोजेक्ट्स है बट दे स्टिल आर अलाइन्ड विथ योर पिएचडी वर्क इट्स लाइक नट कम्प्लिटली न्यू बट आफूले पिएचडीमा गरेको काम चाहिँ नि सर्टेन एस्पेक्ट चाहिँ नि त्यो सर्टेन प्रोजेक्टलाई जान्छ अनि एट द एन्ड यु बोथ आर बेनिफिटेड के अनि अब त्यो दौरानमा चाहिँ अब यु विल अल्सो हेभ इन्टरेक्सन्स विथ पिपल फ्रम द इन्डस्ट्री विच इज रियली नाइस फर लाइक पिपल फ्रम एकाडेमी होइन गेट टु नो लाइक हाउ दे फङ्सन अनि उता कामहरू के भइरहेको हुन्छ टास्क डिस्ट्रिब्युसनहरू अनि मिटिङ्सहरू आई थिङ्क इट्स रियली इन्ट्रेस्टिङ त्यो एस्पेक्टमा चाहिँ नि ताई अनि हजुर अब पिएचडीको कम्प्लिसन फेजमा हुनुहुन्छ होइन हजुरको करियरको प्लानिङ चाहिँ के छ सर्ट टर्म लङ टर्म प्लानहरू यार अब करियरको कुरा गर्दाखेरि कहिलेकाहीँ मैले लाइक यो कुरा केटाहरूलाई चाहिँ जोक गर्छु कि जिन्दगीमा पढ्न बाहेक केही सकिन जस्तो लाग्छ कि होइन जति पढेछ होइन अब पिएचडीसम्म गऱ्यो पढ्यो अब नेक्स्ट भनेको मैले देखेको भनेको आई अभियसली वान्ट टु डु अ पोस्टडक है एकाडेमीमै बसेर किनकि अब अहिले अमरले पनि सोध्यो इन्डस्ट्री र एकाडेमीको अलिकति त वर्किङ इन्भाइरोमेन्ट फरक छ मैले चाहिँ नि एकाडेमी चुज गर्छु किनकि एकाडेमीमा मोर डिग्री अफ फ्रिडम छ जस्तो लाग्छ मलाई किनकि इन्डस्ट्री बेस्ड प्रोजेक्ट्समा चाहिँ नि दे अलरेडी नो वेयर यु सुड एन्ड अप होइन अनि अब त्यहाँ एबाट बी हुनु हुँदैन कि इफ यु हेभ एक्सपेक्टेड ए यु सुड एन्ड अप विथ ए होइन बट एकाडेमीमा चाहिँ नि आई थिङ्क यु हेभ द्याट डिग्री अफ फ्रिडम फर योर सेल्फ अनि there are many factors है अनि अब इन्डस्ट्रीमा दे अलवेज से दे हेभ मोर मनी एकाडेमीमा चाहिँ नि इट्स अब अलिकति एकाडेमिक साइड पनि हेल्प हुन्छ नि असिस्ट गर्नुपर्छ प्रोफेसरलाई कहिले काहीँ गएर लेक्चर्सहरू लिनुपर्छ होइन अनि मेरो पिएचडीमा चाहिँ नि म 2015मा सुरु गर्दाखेरि अहिलेसम्म मैले 4 years चाहिँ नि मैले मास्टर स्टुडेन्ट्सहरूलाई लेक्चर पनि दिएको छु होइन अनि आई रियली इन्जोय लाइक टेकिङ लेक्चर्स है अनि त्यही भएर आई थिङ्क आई वान्ट टु डु दिस लाइक किप डुइङ इट अनि अब सर्ट टर्ममा चाहिँ त्यही अब पोस्टडकहरू गर्ने होइन मोर एक्सपिरियन्स बटुल्ने अनि अब लङ टर्ममा चाहिँ लाइक इफ एभ्रिथिङ क्लिक्स I would also want to be a professor. And that would be like a big dream for me, brother. Great, good luck, right? त्यसको लागि हुनुहुन्छ definitely. I mean, अब हेर्दै जाम optimistic. त्यही त अनि हाम्रो जेनरिक क्वेसन सबैलाई हामीले सोध्ने क्वेसन चाहिँ हजुरको अब इभेन्चुअली नेपालमा हजुरको फिल्डको थ्रु चाहिँ कन्ट्रिब्युसन गर्न सक्छु या सक्दिनँ कस्तो मतलब त्यस्तो प्लानहरू चाहिँ के छ हजुरको लङ टर्म प्लानमा पर्छ कि पर्दैन त्यो एकदम अभियसली पर्छ मैले अब इफ है अब फ्युचरमा पोसिबल गराउने म लाइक आई विल डु लाइक किप अल माई एफर्ट्स टु डु द्याट मैले नेपालमा चाहिँ नि कुनै युनिभर्सिटीको अफिलिएसनमा अथवा युनिभर्सिटीभित्रै आई वुड लाइक टु हेभ अ डिपार्टमेन्ट अफ बायोइन्फर्मेटिक्स के है अनि आई थिङ्क दिस वुड बी लाइक समथिङ न्यू अनि
अहिलेसम्म छैन कि अब मैले अलिअलि बुझ्छु एउटा त्यो फाउन्डेसनै छैन होइन अनि आई थिङ्क इट हेज टु स्टार्ट समवेयर होइन अब म अहिले पोस्टडक अब मेरो 2-3 इयर्समा सके पनि लाइक मलाई नेपालमा बसेर इफ टिचिङको कसैले अफर गर्छ नि आई एम एक्चुअली लाइक विलिङ टु डु द्याट है अनि इट्स लाइक एकदम नेपालमा अफकोर्स काम गर्न मन छ मलाई अनि मैले नेपालमा देखेको इस्युजहरू चाहिँ नि कि है देयर लाइक सर्टेन इस्युज आई अलरेडी सी आफूले सुरुमा यो COVID-19 को कुरा गर्नुभएको थियो होइन मैले अस्ति यो अब कोभिडको आउटब्रेकदेखि हाम्रोमा कोभिडको नि प्रोजेक्ट आएको थियो अनि कोभिडमा ठ्याक्कै यस्तै यो नलेज एसेम्ब्ली बनाएको थियौँ होइन कोभिडसँग रिलेटेड डिजिज के ड्रग्सहरू कसरी काम गर्छ अनि यो होल मेकानिजमहरू अनराभल गर्नलाई एउटा मोडल बनाएको थियौँ अनि अर्को चाहिँ एउटा COVID-19 को डिजिज अन्टोलोजी बनाएको थियौँ कि होइन अन्टोलोजी चाहिँ लाइक इट्स डिक्सनरी अफ लाइक अल द टेक्निकल वर्ड्स अफ अ डिजिज होइन त्यो बनाएको थियौँ अनि सुरुमा इङ्ग्लिसमा बनायौँ अनि त्यसपछि त्यसलाई मल्टिलिङ्गुअल बनाउने अफर आयो कि अनि मेरो डिपार्टमेन्टमा वी आर लाइक पिपल फ्रम 13 डिफ्रेन्ट नेसनलिटिज अनि प्रोफेसरले ल सबैले एकउन्टा आफ्नो मदर टङमा कन्भर्ट गर न त भन्नुभयो होइन त्यो अन्टोलोजी चाहिँ अनि आई वाज लाइक रियली एक्साइटेड कि अनि मैले काम पनि सुरु गरेँ त्यो अन्टोलोजीमा चाहिँ नि 2000 वर्ड्सहरू थियो होला अनि बिस्तारै गरेर भ्यायो अनि त्यसपछि कन्भर्जन पनि भ्याइयो कि होइन अनि अब त्यो मेन इङ्ग्लिसमा निकालेको अन्टोलोजी चाहिँ पब्लिस भइसक्यो बट अब यो मल्टिलिङ्गुअलको चाहिँ नि अब इट्स अन गोइङ कि अब कसरी निकाल्ने अनि त्यसको युज केसहरू के छ होइन त्यस्तोहरू सोच्दैछौँ अनि मैले नेपालको कन्टेक्स्टमा हेर्ने भने त्यो अन्टोलोजीको मैले एप्लिकेसनै देख्दिनँ कि लाइक इट्स जस्ट लाइक समथिङ नाइस यु क्यान एउटा सर्टिफिकेट जस्तो कि अब भित्तामा टाँसेर राख्ने मात्र है यु क्यान करेक्ट मी है इभन लाइक आफूहरूले मलाई आइडिया दिँदा हुन्छ बट मैले नेपालमा युज केसै देखेको छैन कि त्यसको अब युज केसको कुरा गर्दाखेरि अब इङ्ग्लिसमा भएको कारण चाहिँ नि इट्स रियली इजी टु फाइन्ड रिसर्च आर्टिकल्स के हुन्छ नि त्यो अब किवर्ड्सहरू युज गरेर अन्टोलोजीको त्यो कन्सेप्ट नेम्सहरू युज गरेर यु क्यान इजिली लाइक फिल्टर अब 100,000बाट यु क्यान कम डाउन टु 20 or 100 आर्टिकल्स होइन अब नेपालमा अब त्यस्तो डेटाबेस छ कि छैन होइन अथवा वाट वुड बी द युज केस अफ अन्टोलोजी इन नेप्लिज ल्याङ्ग्वेज के आई हेभ नो आइडिया कि त्यही भएर अब अलिक बट आई थिङ्क वी निडेड टु स्टार्ट समवेयर जस्तो लाग्यो हजुरले चाहिँ त्यो ट्रिगर बटन चाहिँ दबाउनु भयो त्यो चाहिँ होइन अब हेर्नु है अब बायोइन्फर्मेटिक्समा मेरै युनिभर्सिटीको सिनियर दाइहरू नि हुनुहुन्छ अनि दे आर अलरेडी ट्राइङ टु डु लाइक गुड स्टफ ब्याक होम होइन एउटा दाइले चाहिँ नि मास्टर्स बायोइन्फर्मेटिक्सको सुरु गर्न खोज्नुभएको रहेछ पोखरामा बट अब नेपालमा फर्स्ट अफ अल अब ब्याचलर्सकै बायोइन्फर्मेटिक्स छैन हि इज ट्राइङ टु अफर मास्टर्स इन बायोइन्फर्मेटिक्स है अब त्यो कतिको फिजिबल छ हाउ विल इट वर्क आउट लाइक आई हेभ नो आइडिया है अनि अब यस्तै कुराहरू छ है अब बट लेट्स सी के हुन्छ यही यो अब हुन्छ नि नेपालको एकाडेमिक अपर्च्युनिटी कुरा गर्दाखेरि लाइक बिकज यो कोभिडले यो हाइलाइट गरेको चाहिँ हुन्छ रिमोट लर्निङ इज पोसिबल होइन इफ गिभन द सर्कमस्टान्सेस अनि आई थिङ्क नेपालमा पनि एउटा ओपन युनिभर्सिटी भनेर जुन चाहिँ हुन्छ रिमोट लाइक लर्निङ जस्तो हो लाइक इज इट पोसिबल टु लाइक इन्कर्पोरेट हुन्छ नि यो remote teaching with हजुरले भन्नुभएको जस्तै लाइक हुन्छ नि अपकमिङ सब्जेक्ट लाइक बायोइन्फर्मेटिक्स अनि अरू हुन्छ जुन चाहिँ युजली लाइक कम्प्युटरमै बसेर पनि गर्नुहुन्छ होइन त्यस्तो चाहिँ लाइक एज अ ग्राउन्ड लेभल त्यस्तो चाहिँ गर्दा कतिको अपर्च्युनिटी देख्नुहुन्छ लाइक आई थिङ्क अब हाम्रो फिल्डमा त्यति छैन है बट मलाई थाहा भएअनुसार नेपालमा मेनी इन्फर्मेटिक्स ब्याचलर्सहरू दे आर लाइक टट अनलाइन फ्रम युनिभर्सिटिज फ्रम इङ्ल्यान्ड त्यो चाहिँ एउटा ट्रेन्डै भइसक्यो त्यो बिचमा है यो कुनै आइटी कलेजहरू अब त्यसको लागि अब आइटीको दे हेभ लाइक अफकोर्स लाइक मोर डिमान्ड होइन अब बायोइन्फर्मेटिक्सको अब इफ समबडी इज लाइक विलिङ टु हेभ लाइक पिपल लाइक अस आई थिङ्क गेस्ट लेक्चरिङ अथवा हुन्छ नि इन्ट्रोडक्टरी क्लासेस आई थिङ्क इट्स रियली पोसिबल अनि आई एम लाइक फ्री ओपन टु कोलाबोरेट
है। अनि अब मेरो प्लान चाहिँ अब मेरो पिएचडी सकेपछि नेपाल पनि जान्छु अनि मैले एउटा थोरो रिसर्च पनि गर्छु कि अब हाम्रो फिल्डमा होइन के छ होइन अनि वाट आर द अपर्च्युनिटिज अब कहाँ चाहिँ कोलाबोरेसनहरू गर्न सकिन्छ त्यो चाहिँ मैले एउटा ऊ पनि गर्ने मेरो टास्क लिस्टमा पनि छ। किनकि मेरो पोइन्ट अफ भ्यू भन्दाखेरि है मैले ब्याचलर्स नेपालमा नगरेर पनि नेपालमा के हुन्छ लाइक आई रियली डोन्ट नो क्या। किनकि अब इन्डियामा 4 वर्ष पढ्यो होइन अनि नेपाल फर्क्यो अनि त्यसपछि अब त्यो जुन युनिभर्सिटी अप्लाई गर्ने टाइममा यताउति हुन्छ नि अब के अरे टोफेल आइएल्ट्सहरू अथवा प्रिपरेसन गर्दै गयो अन्त चाहिँ एकैचोटि जर्मनी आयो। त्यही भएर अब नेपालमा सिनारियो के छ कन्ट्याक्ट्सहरू को हुनुहुन्छ होइन आई हेभ लाइक केही नै छैन कि त्यस्तो। अनि यो पालि जाँदा नि आई वुड लाइक टु लाइक फाइन्ड लाइक पिपल फ्रम माई फिल्ड के त्यही यस्तो लाइक आई थिङ्क बिकज लाइक मोस्ट अफ द हुन्छ नि एकाडेमिकली लाइक ह्युज क्राउड इज आउटसाइड नेपाल होइन हामीले यो ओपन युनिभर्सिटी जस्तै लाइक अझ बढी हुन्छ नि इन्भेस्ट काइन्ड अफ गरेर लाइक कोर्सेरामा बनाएको हुन्छ नि लाइक कोर्स लाइक 4 week कोर्स 6 week कोर्स गर्दाखेरि लाइक आई थिङ्क कुड बी अ गुड इन्भेस्टमेन्ट अफ लाइक हुन्छ एभ्रिबडिज टाइम मनी वाइज रिटर्न नआए पनि होइन लाइक नलेज चाहिँ हुन्छ नि इन्टरनेटको क्लाउडमा हुन्छ नि सो द्याट एटलिस्ट अन्त यस्तो अहिले अमनले निकालेको कुराको जुन यो रिमोट टिचिङको कुरा छ नि त्यो चाहिँ नि अब हामीले पर्सनल लेभलमा कुरा गर्दाखेरि इट्स obviously possible होइन बट आई थिङ्क इट सुड बी लाइक फ्रम युनिभर्सिटी टु युनिभर्सिटी के। अनि जब दुईटा युनिभर्सिटीले कन्ट्याक्ट गरेर दे ओके अग्री ओके वी विल रेकग्नाइज यु अथवा त्यही लाइक जति धेरै सोच्यो भने त्यसलाई के हुनसक्छ पोसिबिलिटी जस्तो हुन्छ नि। अनि हजुरको त्यस लाइक केही टिप्सहरू छ कि पिएचडी स्टुडेन्टहरूलाई? आई थिङ्क पिएचडीले इट टेस्ट यर लिमिट के है। अनि आई थिङ्क अब मेरो 4 yearsमा अब इट हेज डिफ्रेन्ट फेजेस है। सुरुमा एकदम लाइक फुल अफ एक्साइटमेन्ट अनि त्यसपछि अनि एउटा पिएचडीमा चाहिँ समटाइम्स लाइक यो ओपन माइन्डनेसको कुरा नि आउँछ होइन। अनि अरूले दिने कमेन्ट्सहरू सजेसन्सहरू हाउ विलिङली आर यु टेकिङ देम कि कहिलेकाहीँ चाहिँ अब इफ यु आर लाइक टु स्टबर्न है आफूले गरेको काम आफूले गरेको अप्रोच obviously you emotional point of view you like feel it's the best के हैन अथवा it's going in the right direction है। अब अनि अब आउटसाइडरले अथवा कलिगले हेर्दाखेरि they might see some flaws हैन अनि sometimes they might give you some hint हैन to improve like your methodology अनि some अनि कहिलेकाहीँ केसेसमा चाहिँ नि you get offended के कि अब you don't want to change the track अब यत्रो काम गरेपछि अब उसले भने जस्तो गर्यो भने फेरि मेरो रिजल्ट्सहरू डामाडोल हुन्छ होइन अनि उसले भनेको कुरा ट्रु हुँदैन भने त्यसरी चाहिँ स्टबर्न चाहिँ नि नहुन चाहिँ नि म एकदम सबैलाई एउटा मेरो के अरे सजेसन दिन्छु है। अनि अरू त त्यही हो I think it's science is like more like a teamwork and a team game जस्तै हो everybody is involved like here and there है। अनि like together like I think it's more interesting and more easy actually पनि है। अनि कहिलेकाहीँ त्यही त if you are not open है PhD मा अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब when you are running out of ideas you need to start talking के। अनि even if like you have to go see your boss अथवा professor just admit like you are into this problem के। अब त्यो मनमै होइन र अब कामै भएन रिजल्टै आएको छैन 10 चोटि गरिसक्यो अहिलेसम्म भएन भनेर त्यो मनमा मात्र राख्ने होइन कि just let people know के। अनि when like त्यस्तो सुरु गरेपछि मात्र you will get inputs हैन from other people। त्यही भएर त्यो आफ्नै बबलमा मात्र चाहिँ नि नबस्न चाहिँ म एकदम सजेस्ट गर्छु यार। अनि हजुरले पिएचडीलाई चाहिँ एडभाइस दिनुभयो हाम्रो नेपालमै बस्ने यङ लिसनर्सहरूको लागि पनि एडभाइस दिनुहोस् न स्पेसली हु आर इन्ट्रेस्टेड इन बायोइन्फर्मेटिक्स। आई थिङ्क बायोइन्फर्मेटिक्स इज लाइक इट्स द अब मेडिकल फिल्डमा हेऱ्यो भने इट्स द नेक्स्ट बिग थिङ के होइन बिकज अब बायोइन्फर्मेटिक्सभित्र अपर्च्युनिटिज हेर्ने भने द लाइक प्लेथोरा अफ अपर्च्युनिटिज होइन जेमा पनि कि अब फुड टेक्नोलोजीमा बायोइन्फर्मेटिक्सको कुराहरू आउँछ होइन एनिमल ब्रिडिङहरूमा आउँछ प्लान्ट साइन्समा हाम्रो नेपाल चाहिँ एग्रिकल्चरल कन्ट्री हो नि यार होइन देयर लाइक सो मच अपर्च्युनिटिज होइन। अनि मैले अब भनौँ न जुन पिएचडी बाहेकको अरू भर्खर करियर सुरु गरेको अथवा स्टडी गरेको ब्याचलर्स मास्टर्स पढेकोलाई के भन्छु भन्दाखेरि
अलिकति अब मोस्टली अब हामी बायोलोजिकल ब्याकग्राउन्डबाटै आउँछौँ है अन्त चाहिँ एट सम पोइन्ट प्रोग्रामिङ भनेपछि मेनी पिपल दे आर स्केयर्ड के है अब बायोलोजी ठिक छ ब्याचलर्स इन फार्मेसी गरेछ अनि अफकोर्स अब दिस डेज लाइक एभ्री अदर सब्जेक्ट इज इन्टरडिसिप्लिनरी कि होइन अनि फार्मेसी पढ्यो नि एट सम पोइन्ट डेटाको कुरा आउँछ स्ट्याटिस्टिकको कुरा आउँछ होइन अनि त्यसपछि उसको फिलिङ चाहिँ नि अब यस्तो काम गर्नु नपरोस् त्यस्तो टाइपको हुन्छ अनि होइन अनि प्रोग्रामिङ सिक्ने मान्छे ओ यार प्रोग्रामिङ सिक्न त बवाल इन्टेलिजेन्ट हुनुपर्छ त्यस्तो एउटा कन्सेप्ट छ नि मान्छेहरूको होइन अनि त्यस्तो चाहिँ नि नराख्न भन्छु म किनकि आई थिङ्क लर्निङ प्रोग्रामिङ इज लाइक ओपनिङ न्यू ब्रेन रिसेप्टर्स के अनि इट्स लाइक सो मच फन होइन एन्ड यु क्यान डु वन्डर्स के है अनि इट्स है एकदम के अनि त्यसको लागि चाहिँ नि प्रोग्रामिङ सिक्नु चाहिँ नि आजको दिनमा चाहिँ आई थिङ्क इट्स रियली इम्पोर्टेन्ट कि होइन अब बिजनेस इन्फर्मेटिक्स भनेर आएको छ होइन लाइक इन्फर्मेटिक्स इज एभ्रिवेयर कि अनि वी जस्ट हेभ टु लाइक बी पार्ट अफ इट के अनि हजुरको त्यस्तो केही हुन्छ नि यस्तो स्पेसल मेमोरी त्यस्तो केही छ कि रमाइलो अथवा रमाइलो यस्तो है ब्रोस अब आई थिङ्क पिएचडी इट्सेल्फ इज अ जर्नी के है अनि अब यो चाहिँ नि इट्स नट जस्ट पिएचडी लाइक हाम्रो लाइफको सबै कुरामा चाहिँ इट्स आई थिङ्क इट्स एप्लिकेबल है अब एन्ड अब यो होल पिएचडी पनि इट वाज अ जर्नी होइन अनि अब मैले सुरुमै अब ल मैले पिएचडी सुरु गरेँ अब 3 years 4 years पछि पिएचडी जब पाउँछु त्यो चाहिँ नि मेरो ह्याप्पिएस्ट मोमेन्ट हुन्छ भनेर चाहिँ मैले कहिले सोचिनँ होइन आई एक्चुली ट्राई टु इन्जोय लाइक दिस लिटल मोमेन्ट्स होइन बिट्स एन्ड पिसेस होइन अब कहिले काहीँ अब बिगेस्ट न्युज भनेको लाइक पेपर एक्सेप्टेड हुने त्यस्तो चाहिँ नि न्युज थियो होइन अब पिएचडीको दौरानमा अनि इट वाज लाइक रियली नाइस होइन त्यो बाहेक पनि अब कहिले काहीँ जुन गरेरको पेपरको रिजल्ट्सहरू आउँछ नि यु विल हेभ लट अफ गुड मोमेन्ट्स होइन अनि कहिले काहीँ यु अल्सो हेभ लाइक टफ मोमेन्ट्स मेरो एउटा सेयर गर्नु पर्दाखेरि मैले एउटा बिग डेटासँग काम गरेको थिएँ इट्स लाइक कम्प्लिटली डेटा साइडबाट चाहिँ नि हामीले डिजिज चाहिँ नि स्टडी गर्न खोज्थ्यौँ अनि त्यसमा चाहिँ नि डेटा वाज प्रिटी बिग अनि सुरुमा एउटा हामीले बेजियन मोडल क्रिएट गर्न खोजेको थियौँ कि अनि त्यसमा चाहिँ नि डेटाको फिचर्सहरूको डिपेन्डेन्सिज अथवा कोरिलेसन हामीले स्टडी गर्न खोजेको थियौँ अनि त्यसको रनिङ टाइम चाहिँ नि लाइक इट वाज अलवेज मोर देन 45 hours 50 hours कि है अनि जसले चाहिँ काम सुपरभाइज गरेको थियो त्यो प्रोफेसर हि वाज इन लिटल बिट अफ प्रेसर के किनकि प्रोजेक्ट रन भएको 2-3 years भइसकेको थियो अनि त्यो पेपर चाहिँ नि अलिकति स्लो नै भइरहेको थियो किनकि हाम्रो डिपार्टमेन्टमा नयाँ आएको थियो अनि त्यसपछि त्यो हुन्छ नि अब एन्ड अफ द इयर मिटिङ्सहरू आउनु लाग्थ्यो अनि हि वान्टेड टु हेभ द्याट पेपर कि है अनि हाम्रो चाहिँ पुरै पुस गरिरहेको थियो अनि डेटाको त्यो मोडल रन गर्दाखेरि 45 hours जस्तो लाग्थ्यो अनि उसले चाहिँ नि अब एकदम सर्ट टाइममै मिटिङहरू राखेको थियो कि हामीलाई अनि त्यसो अनि नेक्स्ट मिटिङमा चाहिँ यो मोडल बनाएर लिएर हो भनेर हामीलाई भन्थ्यो अन्त चाहिँ मोडल रन गर्यो घर गयो होइन भोलि बिहान गएर हेर्छ त के अरे सर्भरै क्रास भयो भने होइन मोडल त अब त्यो हुन्छ नि रन हुँदा इट्स नट वर्किङ एनिमोर के सर्भरै क्रास भयो अनि फेरि अब पत्ता लगाउनु पऱ्यो कसरी सर्भर रन के अरे सर्भर चाहिँ नि अब अटोमेटिक क्रास भयो भन्दाखेरि अब त्यो हाम्रो मेरो कामको चाहिँ नि सर्भरको चाहिँ एउटा सर्टेन लिमिट हुने रहेछ कि अब 42 hours पछि चाहिँ नि इट वुड सट डाउन लाइक एनिथिङ द्याट्स लाइक रनिङ के होइन अनि अब त्यो कुरा आइडेन्टिफाई गर्न लाइक 2-3 हप्ता लाग्यो होइन अनि त्यसपछि 2-3 हप्तापछि अब त्यो टाइम लिमिट चाहिँ नि हटायौँ हामीले अनि त्यसपछि हाम्रो 45 hours चाहिँ नि मोडल आयो बट इट वाज सो बिग होइन अनि वी कुड नट मेक एनिथिङ आउट अफ इट अनि फेरि सुरुदेखि गरेको काम चाहिँ नि अब त्यो डेटा एकदम ठुलो भएको कारण चाहिँ नि वी ह्याड टु डु सम सोर्ट अफ डाइमेन्सन रिडक्सन होइन अनि त्यो गरेपछि चाहिँ नि वी started to have results within like 2 hours के अनि that was like so satisfying हुन्छ नि अब त्यो 45 hours होइन अनि भोलि मिटिङ छ अनि we don't have the model के अनि 2-3 मिटिङ त अब गयो अनि we have just basically nothing and it's the same problem अनि he was like really surprised कि आजकलको जमाना पनि तिमीहरू अब यस्तो यो हुन्छ नि कम्प्युटर चाहिँ नि स्लो भएको कुरा अथवा रिजल्ट्स नआउने कुरा गर्छौ एउटा केही त आयो होला नि ल देखाउ त भन्छ we don't have it के we have to restart it हैन अनि he was getting really pissed कि अनि त्यसले गर्दाखेरि हामीलाई पनि लाइक
we were like having this bad energy from him. Like we are doing, like putting all our efforts, you know. Our main task, we just had to see something was running. भोलि बिहान गएर कम्प्युटरमा हेर्दाखेरि अनि त्यो नै नहुँदाखेरि like फेरि त्यही प्रोफेसरको याद आउने क्या अनि but त्यस्तै सिचुएसनले चाहिँ नि like it actually led us to like better strategies के हुन्छ नि अनि and at the end है त्यो पेपर गर्नलाई 2 years मा बल्ल पब्लिस भयो त्यो पेपर अनि आई थिंक द्याट वाज लाइक द लङ्गेस्ट है मैले गरेको पेपर्सहरुमा सबसे लङ्गेस्ट टाइम चाहिँ त्यही 2 years वाला पेपर थियो so much trouble है but at the end हैन त्यो पेपर चाहिँ नि एकदम वान अफ द ग्राउन्ड ब्रेकिङ पेपर्स थियो हाम्रो डिपार्टमेन्टको इभन अल्जाइमर्स डिजिज फिल्डमा हुन्छ नि किनकि त्यसमा चाहिँ नि like really virtual data simulationहरुको प्रोसेस के अरे पोसिबिलिटी हामीले देखाएको थियौं युजुअली अब ब्रोहरुलाई पनि थाहा होला डेटा nobody wants to share data के इट्स लाइक किनकि इफ डेटा शेयर गरेपछि इट्स लाइक people will like work on it have their own discoveries हैन अनि पेटेन्टिङको यताउति कुराहरु nobody is willing to share data हैन अनि त्यो पेपरमा चाहिँ नि बेसिकली हामीले डेटा शेयर गरे पनि के अरे डेटा चाहिँ नि हामीले चाहिँ नि भर्चुअल पेशेन्ट्सको कन्सेप्ट ल्याएको थियौं कि त्यसमा चाहिँ नि बेसिकली डेटा शेयर गर्दाखेरि यु वुड लुज द ब्याकग्राउन्ड इन्फर्मेसन अफ लाइक रियल पेशेन्ट्स अनि इट्स बेसिकली सिमुलेटेड डेटा बट दिस डेटा आर लाइक रिप्रेजेन्टेटिभ अफ रियल पेशेन्ट डेटा कि अनि इट वाज लाइक रियली असम कि त्यो पेपर चाहिँ नि जस्ट इट वाज वर्थ इट एट द एन्ड That was Dr. Reagon Karki speaking about his research in bioinformatics and knowledge graph. If you have any questions and feedback, please do not hesitate to contact us. We have kept our email address on our podcast description. I hope you enjoyed the podcast and thank you for listening.